तला मैम। हजुर सर नमस्कार सर धन्यवाद। नमस्ते। यस संस्थाका यस कार्यक्रमका अध्यक्ष महोदय, यस संस्थाका परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष सर, वरिष्ठ उपाध्यक्ष सर, उपाध्यक्ष म्याडमहरू, महासचिवज्यू, प्राविधिक समितिका समितिज्यू, एसटिएफटीका केन्द्रदेखि स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारी तथा सक्रिय सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्णलाई आज हाम्रो 19औं दिनको कार्यशालामा हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। सरले उद्घोष गर्नुभए जस्तै अस्तिको हिजो कन्टिन्यू हुनुपर्ने, अस्ति मैले एउटा थ्योरमको फिगर मात्रै बनाएर छोडेको थिएँ। त्यसलाई अब स्टेप बाई स्टेप आउने तरिकाबाट हामी कसरी प्रेजेन्टेसन गर्न सक्छौँ, कसरी तयारी गर्न सक्छौँ भनेर गर्ने हाम्रो योजना थियो। त्यही अनुसार अगाडि बढौँ सर। हुन्छ हुन्छ हुन्छ। ठिक छ म्याम। नमस्ते पनि आज जियोजेब्रामै छ नि त। हजुर हजुर, अब अलिकति जियोजेब्रालाई हरेक ठाउँमा प्रयोग गरौँ जीवनसँग भनेर सर नमस्ते पनि जियोजेब्रा मार्फतै गरेको। म्याडम त्यो एनोटेटलाई डिसेबल गर्नु त। सरहरूले यहाँ एनोटेट नगरिदिनु होला प्लिज। तपाईँहरूको नाम आइसकेको छ यहाँ, मैले नाम सार्वजनिक गरिनँ। बाई द वे बाई मिस्टेकली पनि आएको हुनसक्छ। म्यामले डिसेबल गरिदिनु होला, अरू कसैलाई केही भन्नै परेन, धेरै नै सहज होला। हाम्रो नयाँ विन्डोज आयो सर? आयो म्याम आयो। ल म सरहरूलाई सरसर्ती फ्रेम यो कतिसम्म हामी कसरी गर्छौँ भनेर देखाउँछु, त्यसपछि हामी स्टेप बाई स्टेप जान्छौँ। आज पनि अब आजको फुल टाइम हाम्रै जेबिटी ग्रुपलाई नै हो सर? ए हस्, त्यसो भएदेखि चाहिँ अब यो फर्स्ट आवरमा यो गरेर अनि सेकेन्ड आवरमा स्थिर सरले यो सक्रिय चतुर्भुजको कन्सेप्टको लागि केही दिनुहुन्छ। फर्स्ट सेसनमा चाहिँ हामीसँग नवीन सर पनि रेडी अवस्थामा हुनुहुन्छ। हाम्रो सक्रिय चतुर्भुजको पछाडिपट्टिको चाहिँ एङ्गललाई यसो घुमाएर लरुकातिर देखाउने डाइनामिक फिगरको लागि आवश्यकता हुन्छ। जुन सरलाई सहज हुन्छ त्यही गरौँला। हस्, अब म यहाँनिर मेरो यहाँ यो टास्क बारले छोपियो, त्यसले लाउँदैछु है। यसो तान्नु न, यसो ड्र्याग गरेर तल तान्नु न, तल ल्याएर फाल्दैन त्यसलाई। ल मैले हस्, ल फर्स्टमा केही पनि छैन है, हिजोबाट गरेकोबाटै कन्टिन्यू गर्छु। त्यो भएर सम्पूर्ण उपस्थित सर म्यामहरू अस्ति हामीले गरेको फाइल नै खोलेर बस्नु होला भन्न चाहन्छु। अनि त्यसलाई हामी त्यति काम गरिसकेपछि हामीले त एउटा प्याकेज एक दिनको लेसन प्लान नै तयार गर्छौँ। सबै कुरा त एकैचोटि एक्सपोज गर्दैनौँ स्टुडेन्टलाई। अनि हामीले दिनुपर्ने स्टेप बाई स्टेप दिनको लागि चाहिँ कसरी हामी तयार गरेर जान्छौँ र अब आवश्यकता अनुसारमा कुन कुन स्टेप सो गर्छौँ भनेर त्यो प्रेजेन्टेसन गर्न गइरहेको छु। त्यो भएर अनि यसको हाम्रो स्टेप फर्स्टमा स्टेटमेन्ट भइहाल्यो। अनि स्टेटमेन्ट अनुसारको फिगर बनाउँछौँ। अनि गिभन, त्यसपछि गिभनमा दिए अनुसारको फिगरको स्केच आउने भयो, स्केच गर्छौँ, फिगर बनाउँछौँ। अनि त्यसपछि प्रुफको लागि प्रुफको पनि हामी एकैचोटि गर्दैनौँ होइन, स्टेटमेन्ट। अनि त्यसपछि स्टेटमेन्टमा आएको कुरालाई रिजन, त्यसरी हामी वान बाई वान प्रुफ गर्छौँ। अनि लास्टमा यो पुरै फिगरको पनि टोटल्ली कसरी आएको भन्ने कुरा सो गर्छौँ। यही तरिका चाहिँ यसलाई हामी ब्याक पनि अब कुनै स्टेप फरवार्ड जानु पर्यो भने, ब्याकवार्ड जानु पर्यो भने यसरी यसलाई ब्याकवार्ड पनि जान सक्छौँ। यो चाहिँ आज हामी गर्छौँ है त सर। यसरी अम्बिक सर आइपुग्नु भएको छ भने है, मैले आइपुग्नु भएको छ। आइसक्यो, पोस्ट पनि भइसक्नु भयो। ल अब हामी अब यसको लागि हामी अब अस्तिकै बनाउनु भएको फिगर छ भने त्यही ओपन गरौँ। नयाँ सेयर भयो सर मेरो? पुरानै छ त। अस्ति बनाएको फाइल। हजुर, अस्ति बनाएको ठाउँसम्म जहाँसम्म मैले छोडेको थिएँ त्यहीँबाट सुरु गर्दैछु म। अब सबैजना रेडी अवस्थामा हुनुहुन्छ यहाँसम्म? अस्तिको हजुर। हेलो म्याम। हजुर सर, यो फाइल एकचोटि च्याटमा हालिदिनु न अहिले नै।
त्यही गरिदिएपछि सजिलो हो। त्यही खोलेर सुरु गर्नुहुन्छ एकदम सजिलो, ठिक आइडिया। यही अहिले गरिरहेको। अहिले हजुरले जति गर्नुभएको छ नि यो हाफ कम्प्लिट। हजुर यसैलाई सेभ गर्नु र क्लोज गरेर हाल्दिनु न, नत्र हाल्न मिल्दैन होला। पुरा ठिक हो। त्यो भएपछि अस्तिको फाइल नगरेकोहरूले यहाँसम्म जानुहुन्छ। सेभ एज गर्ने अनि म्याडम ल अनि साथीहरुलाई पनि सजिलो हो। ठिक भन्नुभयो अमृत सर। सेभ नै छ यो। यसलाई बन्द नै गर्नुपर्छ फेरि, नत्र सेभ एज गरेपछि अर्को फाइल थ्योरेटिकल प्रुफ छ है। त्यही हुने भयो। यसलाई बन्दै गर्नुपर्छ होला, मिनिमम गरेर त आउँदैन फाइल कम्प्युटर मैले। म त्यसलाई गर्छु। एकचोटि यसलाई क्लोज गर्नु न। म क्लोज गरिसकेको छु। ए हस् हस्, हाम्रोमा त आइरहेछ होला कि त्यही भएर। ए हस् ल सर मैले च्याटमा राखिसकेँ। ल यसलाई डाउनलोड गर्नु होला, अनि त्यसपछि ट्याक्कै मेमकोसित सँगसँगै गर्न पाइन्छ। हजुर यो कोअर्डिनेटहरु पनि बिग्रिदैन, सबै ठिक हुन्छ। अहिले मेरो नयाँ सेयर आयो कि आएन? आइरहेछ हुनु? हाम्रो त अघि नै आएको त्यतिकै छ। ल आयो आयो आयो। ए ल ठिक छ। हस् यसलाई चाहिँ मैले बिचैतिर छोडेँ नि भयो। सुरुमा हामी स्लाइडर बनाऊ, यसलाई कन्ट्रोल गर्नको लागि स्टेप बाई स्टेप देखाउनको लागि स्लाइडर बनाऊ। स्लाइडरलाई अब यहाँ पहिले आइसकेको अल्फाबेटहरू राख्न नमिल्ने भएकोले डब्लु पछाडितिरको राखौँ है। यसलाई हामीले सरस्वती कति स्टेप लाग्छ सबै कम्प्लिट गर्दासम्म भनेर टेन्टेटिभ चाहिँ क्यालकुलेट गरेर राखौँ। अहिले सरस्वती 20 राख्छु म होइन, पछि यसलाई बढाउन अथवा घटाउन पनि मिल्छ। अहिले चाहिँ 1 देखि 20 सम्म राखौँ स्लाइडरको रेन्ज, अनि यसको इन्क्रिमेन्ट चाहिँ 1 राखौँ है त। सबैजनाले यसरी नै गर्नु होला। स्लाइडर बनाइसकेपछि अब बटम बनाऊ हामी। बटम चाहिँ मैले अलिकति तलतिर लगेर बनाएँ, अहिले डिस्टर्ब गर्ने भएको कारणले गर्दाखेरि। यहाँ हामी स्टार्ट लेखौँ है त, सुरुमा स्टार्टै लेखौँ अथवा अरू केही लेखे पनि हुन्छ। स्टार्ट त्यो के को लागि बटन बनाउने हो म्याम? बटम हामी के को लागि भन्दा यो कन्ट्रोलरको लागि। अब स्टार्ट गर्दाखेरि फर्स्ट स्टेप आउने भयो। भन्न खोजेको यो डब्लु को लागि बनाउन खोजिएको हैन? हजुर डब्लु को लागि, हामी स्लाइडरको लागि चाहिँ बटम बनाउन लाग्यो। स्लाइडर कन्ट्रोलको लागि यो बटन लास्टमा बनाउँदा ठिक होला जस्तो लाग्छ मलाई। हुन्छ लास्टमै बनाए पनि हुन्छ। लास्टमा बनाउला नि। ल लास्टमै बनाउँदा सरले भन्नुभयो अनुसार ठिकै छ, लास्टमै बनाऊ। म्याडम यो स्लाइडर एकपल्ट रिपिट गरिदिनु रे। यो हजुर भन्नु अमित सर। ठिक छ, स्लाइडरको एकचोटि भनिदिनु नि सर, कसरी राख्नु भयो भन्ने कुरा आएको थियो। स्लाइडर चाहिँ हामी स्टेप बाई स्टेप आउनको लागि स्लाइडर युज गरेको, त्यही भएर स्लाइडरको भनेको स्लाइडर डब्लु नाम दिए मैले, यहाँनिर रिपिट नभएको अल्फाबेट होइन जेसुकै नाम दिए पनि हुन्छ, तर यहाँ पहिले युज नभइसकेको हुनु पर्यो। अनि यसको चाहिँ के भने यसले हाम्रो थ्योरम प्रुफ भइसक्दासम्म कति स्टेप लाग्छ होला भनेर त्यो इस्टिमेट गरेर राख्यौँ होइन, 1 बाई 1 आउने गरी। त्यही भएर मैले के गरेँ यसलाई भन्दाखेरि डब्लु राखेँ। अनि स्लाइडरले चाहिँ एक एक स्टेप ल्याउने भनेर 1 देखि
20 सम्म 1 देखि 20 सम्म स्टेप चाहिँ यसले काम गर्छ। यसको रेन्ज भनेको 1 देखि 20 सम्म हुने भयो। 1 देखि 20 यसको रेन्ज भएर राखेको। अनि त्यसपछि यसलाई 1 को इन्क्रिमेन्टको 1 इन्क्रिमेन्ट हुने कारणले गर्दाखेरि चाहिँ 1 राखेको। यसरी यही इनपुट गरे हो। ल ठीक छ अगाडि बढौँ। अब यसलाई फेरि यसलाई स्लाइडर नगरिकन बटमबाट पनि गर्न सकिन्छ। अनि ठीक छ म्याम, तपाई जे तयारी हुनुहुन्छ त्यसलाई अगाडि बिस्तारै जाऊ। हस्, अब यहाँसम्म यहाँबाट अगाडि बढ्दा हुन्छ सर? के छ? हुन्छ भयो अब? ठीक छ अगाडि बढौँ। हुन्छ हस् ल। भनेपछि अब हाम्रो फर्स्ट स्टेटमेन्ट पछि गिवन लेखिन्छ हैन? गिवनलाई चाहिँ हामी टेक्स्ट बक्समा ल्याएरै लेखौँ। गिवन यसमा के हुन्छ? गिवन यो थ्योरम अनुसार गिवन के हुन्छ त्यही सुरु गरौँ है। फर्स्टमा हामीलाई स्टेटमेन्टले दिए अनुसार यो थ्योरेटिकल कुरा त बुझिहाल्नुहुन्छ हैन, भन्नु पनि नपर्ला खास। A is the center त भन्दा पनि अनि गरौँ एउटा। फर्स्ट हजुर ओ इज द सेन्टर। हाम्रो हामीलाई एउटा हामीले फिगरमा चाहिँ ओ सेन्टर राखेको कारणले गर्दाखेरि ओ इज द सेन्टर अफ द सर्कल। अनि सेकेन्ड स्टेपमा चाहिँ यसैलाई सेकेन्ड आइआईमा अब हामीलाई एंगल ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामी सिम्बलबाट ल्याउँछौँ है। एंगलको सिम्बल बेसिकमा सिम्बलको ड्रप डाउन एरो क्लिक गर्नु होला। यहाँनिर बेसिकमा गएर सेकेन्ड लास्ट लाइनमा हेर्नुभयो भने यहाँनिर एंगलको सिम्बल छ। एंगल आवश्यकता परेको कारणले एंगलको सिम्बल यसरी लिएर आउँछौँ। एकचोटि ल्याइसकेपछि हाम्रो यहाँ बसिरहेको हुन्छ, फेरि अर्कोचोटि ल्याउनलाई आवश्यकता पर्दैन है। यहाँनिरसम्म केही समस्या छ भने भन्नु होला। म्याम बिस्तारै खरेर लेखिदिनुहोस्, त्यति बुझ्नुहुन्छ सरहरूले। हजुर त्यो पर्दैन, त्यो लेख्ने टेक्स्ट लेख्नेमा समस्या हुँदैन, फटफट लेखे। ए ल हुन्छ, म अलिकति फास्ट नै जान्छु त्यसो भए। त्यो स्ल्याश टेक्स्ट गरेर लेखिन्थ्यो हिजो अस्ति, आज हजुर डाइरेक्ट यो लेटेक्समा ल्याउनलाई चाहिँ स्ल्याश टेक्स्ट गरेर लेखिन्छ। मैले चाहिँ सिम्पल टेक्स्ट ल्या भएर लेटेक्स गरेन सर। यदि लेटेक्समा ल्याउन हुनुहुन्छ भने चाहिँ स्ल्यास टेक्स्ट गरे पनि हुन्छ कि हामी अहिले लेटेक्सबाटै गर्ने? लेखिदिनु नि त, लेखिदिनु सजिलो। स्ल्यास टेक्स्ट गर्नु भने लेटेक्समा इटालिक फर्म हुन्छ। इटालिक फर्म आउँदाखेरि अक्षरहरू अलिकति राम्रो देखिन्छ। त्यसै गयो भने नर्मल फन्ट आउँछ। ल स्ल्यास टेक्स्ट गरेर लेटेक्समै लेखौँ। त्यसो भएपछि यसले चाहिँ यहाँनिर के अरे इन्टर गर्नु पर्यो भने डबल स्ल्यास गर्नुपर्छ है त। त्यसको लागि चाहिँ यसलाई तन्काएर ठुलो बनाउनु पनि सकिन्छ आवश्यकता अनुसार। ल फिगर अनुसार नै एओबी चाहिँ एट द सेन्टर है। एओबी चाहिँ हाम्रो सेन्टरमा छ, सेन्टरै लेखौँ। सर्कमस्फेरेन्स भयो म्याडम, सेन्टर भन्नु। एओबी त हाम्रो सेन्टर एंगल हो नि त। एंगल एओबी एट द सेन्टर हैन, सेन्टर भएको कारणले सेन्टरै लेखौँ। एन्ड
एङ्गल पहिले ल्याइसकेको यहीँ छ एङ्गल। एउटा कुरा यहाँ स्ल्यास टेक्स्ट र अनि कर्ली ब्राकेट ओपन गरेपछि चाहिँ यसलाई हामीले अरू बेला लेखा जस्तै ब्याक स्पेस हान्दै गरे पनि अटोमेटिक मिल्छ। त्यही भएर अनि हामी अगाडि नै स्ल्यास टेक्स्ट गरेर गर्छौँ है। त्यो कुरा चाहिँ फाइदा हुन्छ स्ल्यास टेक्स्ट गर्दा। यति गरिएन भने चाहिँ प्रत्येक वर्डको पछाडि ब्याक स्ल्यास गर्दै अनि स्पेस हान्नु भए पनि हुन्छ। ल यहाँसम्म मैले के लेखेँ भन्दाखेरि म देखाइदिन्छु अलिकति लामो गरेर। गिभनको स्टेटमेन्ट गिभन लेखेँ ओ इज द सेन्टर अफ अ सर्कल अनि सेकेन्डमा चाहिँ एङ्गल एओबी आर द सेन्टर एन्ड एङ्गल एसिबी आर द सर्कमफरेन्स स्ट्यान्डिङ अन द सेम आर्क एबी। गिभनको लागि पुग्ने कुरा लेखिसकिएको छ। यहाँसम्म सक्नुभयो होला होइन सर? अब फेरि अर्को टु प्रुभको लागि फेरि अर्को टेक्स्ट ल्याएर लेखौँ। यसलाई पनि यो पहिलो बक्सको लागि कपी गरेर लेख्न मिल्छ कि मिल्दैन? हजुर मिल्छ। अहिले मैले लेखिदिएकोलाई अहिले त हजुरले लेखेकोलाई मिल्छ सर, मिल्छ। कपी गरेर त्यो च्याट बक्समा राखिदिनु। च्याट बक्समा होइन, त्यही कपी गरेर त्यही लेख्नु मिल्यो नि? ए मिल्छ, यो यही कपी गरेर यही लेख्न त मिलिहाल्छ। त्यसो भए त्यो सजिलो होला नि, टाइम बच्ला नि। सेलेक्ट गरेर कन्ट्रोल सी गरे भयो। वर्डमा लेखेको छ भने सर, वर्डमा लेखेको छ भने त्यहीलाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर्दैन पनि मिल्छ सबै। उता वर्डमा लेखेर लिएर आएर त्यहाँ कपी गरिदिएपछि स्ल्यास टेक्स्ट गर्नु पर्दैन? पर्यो, स्ल्यास टेक्स्ट गरेपछि इटालिक हुने हो, नत्र नर्मल फर्म हुन्छ। हस् हस्। ल अनि यो नेपालीमा लेख्न मिल्छ है? नेपाली पनि लेख्न मिल्छ। नेपालीमा नि युनिकोड अथवा त्यो उसमा युनिकोड फन्ट प्रयोग गरेर मिल्यो? मिल्छ, मैले नेपालीमा लेखिरहेको छु। युनिकोड फन्ट प्रयोग गरेर मिल्छ। मैले पनि नेपालीमै लेखिरहेको छु पो त। नेपाली मिल्छ। अङ्ग्रेजीको अलिक गरिब भइयो के? हामी गयो भन्दा सर स्कुलमा नेपालीमा पढाउनु पर्छ नि। टु प्रुभको स्टेटमेन्ट पनि भयो यहाँनिर। यसम्म त अब सबैजनाले गरिराख्नु भएको कुरा केही समस्या छैन होला? त्यो गिभनमा पनि हाम्रो अङ्ग्रेजी अनुसार भाषा अलि मिल्यो कि मिलेन, अलि म क्लियर भइन। ए सर भाषा त अब आफ्नै तरिकाले मिलाउनु भइहाल्छ नि। त्यसलाई त एङ्गल तरिकाको बारेमा मात्रै हेरौँ कसरी लेख्ने भन्ने। अब त्यही स्टेटमेन्ट के लेख्ने, प्रुफमा के मैले लेख्ने, त एउटा नमुना यो स्टेप बाई स्टेप कसरी सो गर्ने भनेर नमुना गरेको छ। मैले अब भाषामा त आफ्नो तरिकाले कसरी पढाइन्छ त्यही अनुसार, कसरी बुझाइन्छ त्यो अनुसार लेख्न सकियो नि। थ्याङ्क यू। अब हामी यति यता भ्याइसकेपछि टेबल ल्याएर यो स्टेटमेन्ट रिजनको लागि चाहिँ स्प्रेडसिटबाट ल्याउँछौँ। त्यस कारणले स्प्रेडसिटको लागि भ्यू अप्सनमा जानु होला। हिजो अस्ति पनि हामीले गरेको थियौँ एउटा स्प्रेडसिटमा सानो काम। भ्यू अप्सनमा गएर सेकेन्ड अप्सन चाहिँ चुज गरौँ, स्प्रेडसिट। अब यो अहिले हामीले फिगरै हेरिकन गर्नुपर्ने कारणले गर्दा फिगरलाई यता सार्दिनु हुन्छ। त्यसलाई अलिक सेन्टरमा समातेर तान्यो भने यसलाई हामीले चाहिएको ठाउँमा जहाँ पनि ल्याउन सकिने हो।
ल अब स्प्रेडसिटमा लेख्दाखेरि चाहिँ स्प्रेडसिट भने खास म्याथमेटिकल क्यालकुलेसनको लागि भएको कारणले गर्दाखेरि यहाँ कोड लेख्दाखेरि समस्या हुन्छ। त्यही भएर हामी चाहिँ डबल इन्भर्टेड कमा गरेर हामीलाई चाहिने जति कतिवटा हो रिजन सबैमा चाहिँ डबल इन्भर्टेड कमा गरेर इन्टर गरेर यस एरियाहरू छुटाउँछौँ है। सबैजना डबल इन्भर्टेड कमा गरेर डबल इन्भर्टेड कमा बुझ्नुहुन्छ होला, सिफ्टसँग एरो इन्टर किनेरको स्प्रेडसिटसम्ममा के छ होला सर? छैन म्याम, छैन, यो त अस्ति के गरेको। हजुर, अब हामी एउटा फर्स्टकै सेललाई सेलेक्ट गरौँ र राइट क्लिक गरौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिज लास्टको अप्सन चुज गरेर अनि हामी टेक्स्टमा जाउँ। अनि बल्ल टेक्स्टमा यहाँ जे लेखिन्छ नि यो चाहिँ यता स्प्रेडसिटमा आउँछ। फर्स्ट सेल सेलेक्ट गरे भएर यो फर्स्ट सेलमा लेख्न पर्ने कुरा लेखौँ। यसमा फर्स्टमा हामी स्टेटमेन्ट नै लेख्छौँ होइन, नेपालीमा हो भने नेपालीमै लेख्नु होला। यहाँ मैले सहभागीहरूसँग क्षमा माग्छु है, यहाँ मैले बुझेँ अगाडि बढाउँ भन्दाखेरि फेरि तैँले बुझेर भयो भन्ने हुन्छ। सरहरूको कुनै समस्या भयो भने च्याट बक्समा लेखिदिनु होला, सरहरूले चाहिँ म्यामलाई चाहिँ सहजीकरणमा सहयोग पुर्याउनुहुन्छ। तसर्थ मैले क्षमा मागेँ है, मैले बुझेकोमा। यहाँहरूको चाहिँ बुझाइ छैन भने कृपया च्याट बक्समा चाहिँ लेख्नु होला, रोकेर पनि म्यामले बताउनुहुन्छ। हस्, हुन्छ सर। फर्स्ट सेलमा स्टेटमेन्ट भएको कारणले मैले स्टेटमेन्ट लेखेँ। केवल कसरी ल्याउने भन्ने कुरा आज आउँछ है साथीहरू, हेर्नु होला। मेन इम्पोर्टेन्ट फर्मुला आज आउँछ। म्याम यो डेफिनेसन भ्यूमा राख्दिनु न अल्जेब्रा। अब चाहिँ अल्जेब्रा किन चाहियो र? अब अल्जेब्रा चाहिँदैन। अहिले आवश्यकता परेको बेला मैले छैन, अल्जेब्रा छैन, केको डेफिनेसन हुने हो? यो पहिले गरेको मात्रै सर माग आएको थियो, त्यही भएर मैले उसको लागि यो अल्जेब्रा हेरेर केही हुन्न, बरु अल्जेब्रा क्लोज गराइदिनु एकछिन म्याम। अल्जेब्रा क्लोज गराएपछि फिगर देखिन्छ नि क्लियरली, फिगर हेर्दै लेख्ने हो। फिगर हेर्दै लेख्ने हो। ल, यहाँसम्म केही समस्या छ कि छैन होला? छ भने म रोकिन्छु, नत्र भए म अगाडि बढेँ है सर। टेबल कसरी आयो भन्ने कुरो काम गर्नु भएको छ। टेबलमा मेमले लेखे जस्तै गरी लेख्दै जानुहोस्, केही गर्नै पर्दैन। स्प्रेडसिटमा ओपन गर्नु होला, भ्यूमा गएर स्प्रेडसिट ओपन गर्नु होला। ल सरहरूलाई ल त्यति जानकारी भयो। अनि टेक्स्टमा लेख्दाखेरि जतिवटा सेलमा हामीले सोलुसनको टेबल क्रिएट गर्न चाहछौँ, टेक्स्ट लेख्न चाहेका छौँ, त्यतिवटामा डबल इन्भर्टेड कमा ओपन र क्लोज गरेर इन्टर गरेर एउटा स्पेस क्रिएट गर्ने होइन म्याम? हो। अनि अरे त्यो जुन सेलमा लेख्न चाहेको त्यो सेललाई क्लिक गरेर राइट क्लिक गर्ने अनि अब्जेक्ट प्रोपर्टिजबाट टेक्स्ट भन्नेमा गएर हामीले चाहेको कुरा लेख्ने। हजुर, कहिलेकाहीँ हामीले डिलिट गर्नुपर्ने अवस्था आउँदाखेरि डबल इन्भर्टेड कमा नि डिलिट हुन सक्छ, त्यति बेला पनि बिग्रिन सक्छ। त्यसकारण फेरि डबल इन्भर्टेड कमा गरेर जानु होला है। डिलिट गर्न पर्यो, ब्याक हुनु पर्यो भने फेरि त्यहाँनिर पनि समस्या हुन्छ। त्यो उतापट्टिको पोजिसन, अल्जेब्रा, एडभान्स स्क्रिप्टिङ यो कसरी ल्याउनु भयो भन्ने कुरा एकचोटि बताइदिनु होला। यसलाई मैले हामीले जुन सेलमा लेख्न खोजिरहेछौँ त्यही सेलमा राइट क्लिक गरेँ, त्यसको अनि राइट क्लिक गर्दाखेरि त्यहाँ अप्सनहरू देखाउँछ लास्टमा। एकचोटि म्याम, हजुर, एकचोटि यसलाई क्लोज गराएर म फेरि गरिदिन्छु। 1 नम्बरलाई लेख्न लागिरहेको छु मैले। यो 1 नम्बरमा हजुरहरूले राइट क्लिक गर्नु होला। राइट माउसको राइट क्लिक गर्नु होला। माउस चलाउनुहुन्छ भने किबोर्ड भयो के अरे टच प्याड भयो भने पनि राइटपट्टि। अनि यहाँ लास्टमा अब्जेक्ट प्रोपर्टिज, अनि यसलाई क्लिक गर्नुभयो भने यहाँनिर पोजिसन, अल्जेब्रा, एडभान्स, स्क्रिप्टिङ, बेसिकहरू छ। हामी हामीलाई टेक्स्टमा लेख्नुपर्ने भएको कारण टेक्स्ट चाहिँ अप्सन चुज गरौँ। यदि मेरो चाहिँ पहिल्यै चुज गरे भएर यहाँ भइरहेछ, यहाँनिर टेक्स्ट अप्सन चाहिँ रोज्नु होला। यो डबल इन्भर्टेड कमा राख्ने काम पनि एउटामा गरेर अरू सबैमा कपी गर्नका लागि हामीले एक्सेलमा चाहिँ ड्र्याग गरेर सबै फिल गर्न पनि सक्छौँ है साथीहरू, ट्राई गर्नु। त्यो सजिलो भयो नि त अम्बिक सर। जति स्पेसमा हामीले टेक्स्ट राख्न चाह्यौँ
त्यसको लागि एउटामा डबल इन्भर्टेड कमा क्लोज ओपन गर्ने अनि ड्र्याग गरेर स्पेस क्रिएट गर्ने। ल अब फेरि अब एङ्गल अब पहिले नै हामीले सिम्बलबाट ल्याइसकेकोले अघि ल्याउनु भएको छैन भने सिम्बलबाट बेसिकमा जानुभयो भने बेसिक अप्सनमा एङ्गलको सिम्बल छ, यहाँबाट ल्याउनु होला। अथवा पहिले एकचोटि ल्याइसक्नु भयो भने चाहिँ यहाँ पहिले आएर बसिसकेको छ, त्यही अनुसार त्यहीँबाट क्लिक गरिदिनु भयो नि भइहाल्छ। एङ्गल एसिबी हाम्रो यो थ्योरम अनुसार एसिबी चाहिँ यो आर्कसँग सम्बन्ध छ भनेर देखाउनलाई डाइरेक्ट इन्फ्लुएन्सको सिम्बल ल्याउनको लागि फेरि हामी सिम्बलमै जाउँ। सिम्बलमा गएर यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्समा जानु होला। सिक्समा सरी यहाँ लेख्दाखेरि मैले एबिसीको ठाउँमा एससी सिम्बलको फर अल भएको ठाउँमा यसमा गएर हेर्नु होला। अब यो स्प्रेडसिटमा डाइरेक्ट लेख्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आएछ साथीहरूको। हामीले स्प्रेडसिटमा डाइरेक्ट लेख्नका लागि हामीले त्यो म्याथमेटिक्स लेख्न अलि प्रब्लम हुन्छ। अरू सिम्पल टेक्स्ट त हामी डाइरेक्ट त्यो स्टेटमेन्ट रिजन्स अथवा त्यहाँ जुनमा म्याथ छैन त्यो सजिलै लेख्न सकिन्छ। म्याथ भएको लेख्न पर्यो भने स्प्रेडसिटमै फर्मुला बारमा गएर लेख्नका लागि ल्याटेक कोडिङ जान्नुपर्छ। त्यसरी मिल्छ। त्यो ल्याटेकको कोडिङ सिकिसकेको लागि त्यो तरिका गर्दाखेरि नि सजिलै होला। अब हामी अहिले लर्निङ स्टेजमा भएको हुनाले सबैलाई म्याथको लागि हामीले स्पेस क्रिएट गरेर राइट क्लिक गरेर टेक्स्ट भन्नेमा गएका हौँ भन्ने बुझौँ है। हस् धन्यवाद सर। ल अब हामीलाई 1/2 चाहिने फ्र्याक्सन चाहिने भएले ल्याटेक्समा क्लिक गर्नु होला। त्यहाँ ड्रप डाउन एरो छ, ड्रप डाउन एरोलाई क्लिक गर्नुभयो भने फर्स्टमा नै फ्र्याक्सन a/b छ, a/b लाई चुज गर्नु। अनि हामी यहाँ हामीलाई चाहिएको 1/2 फर्स्ट इन्भर्टेड कर्ली ब्राकेटभित्र 1 लेखौँ, सेकेन्डभित्र 2 लेखौँ। 1/2 आइहाल्यो। अनि हामीलाई आर्क एबी आवश्यकता छ, त्यस कारणले गर्दाखेरि आर्कको लागि पनि सिम्बलबाट नै ल्याटेक्सबाट हामी फिफ्थ अप्सनमा जाउँ। फिफ्थ अप्सनमा एक्सटेन्डेड एसेन्ट छ। फिफ्थ अप्सन मैले देखाइरहेको छु। यहाँनिर गएर यसको लास्ट चुज गर्नुभयो भने वाइड ह्याट आउँछ, स्ल्यास वाइड ह्याट आउँछ। वाइड ह्याटलाई केही गर्नु परेन। यो कर्ली ब्राकेट भित्र भएको यो दुईटा, यो मिडियम ब्राकेट भित्र भएको यो दुईटा एक्सेस छ, यसलाई हटाइदिएर यसलाई मात्रै सिलेक्ट गरेर यसमा आवश्यकता परेको हामीलाई एबी हो, एबी लेखौँ। आर्क एबी आइहाल्यो। यो यहाँसम्म यो ल्याउन केही समस्या छ भने सोध्नु होला, भन्नु होला सर। सिम्बलमा जाने वाइड ह्याट भन्ने सिलेक्सन गर्ने ल्याउने। यदि यो ल्याटेकको ल्याङ्ग्वेज हो हामीलाई याद भयो भने डाइरेक्ट स्ल्यास वाइड ह्याट एबी लेख्यौँ भने त्यसले चाहिँ आर्कको काम गर्दो रहेछ भनेर हामीले बुझ्यौँ होइन त? हजुर डाइरेक्ट स्ल्यास वाइड ह्याट ल्याएर पनि हुन्छ। यो फ्र्याक्सनलाई नि डाइरेक्ट फ्र्याक्सन अनि दुईटा मिडियम ब्राकेट लिएर आए पनि हुन्छ र त्यो भित्र इनपुट गरे हुन्छ। हामीलाई जुनसुकै म्याथमेटिक्सको सिम्बलहरू के चाहियो त्यसको लागि ल्याटेक फर्मुला भन्ने ड्रप डाउनलाई लन्चरलाई क्लिक गरेर अनि त्यहाँबाट चाहिएको लिएर आउन सकिन्छ कुरा भएन। हामीलाई साधारणतया सबै फर्मुला यहाँबाट लिएर आउन सकिन्छ चाहिने। अब योभन्दा बढ्दो छ भने चाहिँ ल्याटेकमा। हस् म्याम, अगाडि बढौँ। अब यो भ्याउनु पर्छ एउटा प्लेट सकेसम्म। ल अब हामी यहाँनिर यसकै रिजनमा लेख्न पर्यो 1 नम्बरकै। एउटा गरिसकेपछि त सेम त्यही कपी गर्दा पनि हुन्छ, सेकेन्डलाई सजिलो हुन्छ। सेकेन्डमा अब यसलाई नै अलिकति परिमार्जन गरेर फर्स्टको लागि चाहिँ क्रस मल्टिप्लाई गरेर 2 टाइम्स गरौँ। 2 टाइम्स एङ्गल एसिबी नै
अनि अघि नै हामीले ल्याइसकेको सिम्बल यही छ, त्यस कारणले यो इन्फ्लुएन्सको सिम्बल पनि यही लिएर आए। अनि आर को लागि अघि नै मैले भनिसकेको थिएँ वाइड ह्याट। यो 1 बाटै कपी गरेर लेख्दै पनि हुन्छ यसलाई। हामीले 1 नम्बरमा त रिजन लेख्नु पर्छ, स्टेटमेन्ट लेखेर सरी यसलाई हामीले यसको रिजनतिर जाउँ, रिजन लेखेर अनि मात्रै सेकेन्डमा यसको रिजन लेखौँ फर्स्टमा 1 को रिजन अनि सेकेन्ड नम्बरको यसको हाम्रो रिजनमा रिलेसन बिट्विन इन्स्क्राइब एंगल एन्ड इन्स्क्राइब्ड होला मैडम। हजुर इन्स्क्राइब्ड होला। इन्स्क्राइब्ड इडी इन्स्क्राइब्ड एकछिन मैडम त्यो स्पेलिङ छोड्दिउँ, बरु हजुरको स्पेस आ छैन तल। यो ल्याटेक्समा भएर हो, ल्याटेक्समा गर्दिनु यसलाई। ल्याटेक्समा गरिदिनु हुन्छ नभए ब्याकस्ल्यास दिनु भयो भने हुन्छ। हजुर and its opposite आर। अलिकति तन्काइदिउँ न म्याम। हस् मैडम अपोजिट आर्क। अपोजिट आर्क लेख्दाखेरि कहिलेकाहीँ यस ल यो यहाँले लेख्न सक्नुहुन्छ कि यो राख्नुपर्छ चाहिँ पर्दैन है सर? परेन त्यो लेख्नुहुन्छ नि। ल यो चाहिँ तरिका जानेपछि भयो। यसलाई कपी गर्दै पनि हुन्छ, फेरि अर्को सेकेन्ड नम्बरमा नि यही आवश्यकता पर्छ, यसलाई कपी गराउन कन्ट्रोल ए गरिदियो भने सबै कपी भइहाल्छ। कन्ट्रोल ए गरेर सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, कपी हुन्छ। अर्कोचोटिलाई काम लाग्छ भनेर सजिलो हुन्छ भनेर मैले यसलाई कपी पनि गरेको छु। 1 नम्बरको भइहाल्यो। अब 2 नम्बरको सेलमा जान्छौँ। 2 नम्बरको सेलमा हामीलाई चाहिएको छ एओबी। हजुर अब 2 टाइम्स ट्रायंगल एओबी एकैचोटि गर्दैन भएन सर? हुन्छ मैडम हुन्छ। अहिले तरिका त हो नि सरले अब क्लासमा लामो गर्ने भए लामो गरेर गर्नुहुन्छ। लामो गर्नेले लामो गर्नु होला, नभए मैले चाहिँ सरस्वती उ मात्रै भन्ने है त। हजुरले त यता स्प्रेडसिटमा लेखेर उता कसरी लाने कसरी चाहिँ पालै पालो ल्याउने त्यति कुरा सिकाए त भने त्यति मात्रै सिकाउने हो। ल यो सिकाउनतिर लागेन हैन मैले। अब यसलाई पनि फेरि वाइड हेड नै ल्याउनु पर्यो एबी को लागि। ल अब यो भइसकेपछि उतापट्टि फेरि अर्को रिजनपट्टिको नि 2 नम्बरमा लेखौँ। अघि मैले कपी गरेको यहाँ चाहिँ इन्स्क्राइबको ठाउँमा सेन्टर लेख्नु पर्यो। सेन्टर एंगल एओबी भएको कारणले फिगर अनुसार यहाँ सेन्टर लेखौँ, अरु त मिलिहाल्यो। थर्डको पनि टेक्स्टमै गएर लेखौँ। थर्डमा डाइरेक्ट अब लेखिदिँदा हुन्छ सर एओबी कसरी 2 टाइम्स एसीबी।
हुन्छ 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 मैडम हुन्छ। ल हुन्छ ठिक छ त्यसो भए। यो बराबर इक्वलको साइन राख्दाखेरि चाहिँ स्पेस राख्नुपर्छ भनेर हामीलाई डिआर सरले सिकाउनु भएको थियो होइन। यो राख्दाखेरि याद पनि गर्नु भन्दैछु। एकैचोटि मैले राखेँ। देयरफोर ल्याउनु पर्यो भने पनि यहाँबाट हामी सिम्बोलबाट नै देयरफोर पनि ल्याउन सक्छौँ। देयरफोरको लागि from 1 9 2 मेरो यहाँ 1 पनि आगो गरिदिउँ मेरो। अब यहाँसम्म हामीले सेलेक्ट गरेको एरिया पनि चाहिएन। यहाँसम्म म पुगिसक्यो। यहाँ प्रुफ गरिदिउँ है त, प्रुफ ल्याइदिउँ। ल हाम्रो यो लेख्नुपर्ने जति सकिसक्यो। अब टेक्स्टलाई काटिदिँदा पनि हुन्छ। त्यसलाई बोर्डर हाल्नु पनि मिल्छ नि म्याम? हजुर बोर्डर हाल्नु पनि मिल्छ। बोर्डर आफै बसिहाल्छ सर। बोर्डर हाल्नु पर्यो भने चाहिँ यहाँबाट यो सरले भन्नुभएको यही होइन, यहाँबाट हजुर यो राइट लेफ्ट अप डाउन बोर्डर राख्नु भए पनि हुन्छ है त आफैले गर्नु। म्याडम हजुर र एउटा क्वेशन छ, टेबल र टेक्स्टलाई स्टेप बाइ स्टेप आउने गरी कसरी मिलाउने? आउँदैछ त्यही अब हामी अब आउँदैछ त्यो, त्यही गर्न लागिरहेछौँ। हुन्छ ल ल अब यसलाई अमित सर मोबाइलबाट नै जोडिनु पर्यो है। अमित सर समस्या भयो। ल अब यहाँ यतिसम्म गरिसकेपछि हामी यसलाई एकछिन क्लोज गरेर उता स्टेप बाई स्टेप आउने गरी स्लाइडर बनाइसकेका छौँ। अब चाहिँ यसलाई एकछिन बटम बनाऊ अनि त्यसपछि स्टेप बाई स्टेप बनाए हुन्छ, अथवा बटम लास्टमा बनाए नि केही फरक पर्दैन। बटम लास्ट दामला म्याम। ल अब फर्मुला, अब यसलाई फर्मुलामा जानको लागि स्टेप बाई स्टेप फर्मुलामा जानको लागि स्टेटमेन्ट र रिजन हामीले जम्मा 2टा कोलम युज गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो सी कोलममै गएर यहाँ 1 लेखौँ, डी कोलममा 2 लेखौँ। जहाँबाट सुरु भयो त्यही है, स्टेटमेन्ट रिजन जहाँबाट सुरु भयो त्यहीको सँगसँगैको कोलम युज गर्ने। घनश्याम सर अम्बिक बराललाई पोस्ट यसमा 6 क्रमशः नम्बर लेख्दै जाने। यो म्याडमले 1 2 3 ता लेखेको एक स्टेटमेन्ट आसी 2 मा रिजन आउने भयो। त्यसपछि क्लिक गर्दा त्यसपछि 1 को त्यो यताको एंगल एबीसीबी बराबर यो के रे रिलेसनको त्यो 1/2 अनि 3 मा आउने भयो। त्यसपछि क्लिक गर्दा अनि 4 त्यसैको रिजन आउने भयो। त्यसरी चाहिँ क्रमशः लेख्नु भएको है। हजुर शकुन्तला म्याम। हजुर सर भन्नु त। यो सुरुबाट 1 बाट लेख्नु भयो नि हजुरले? हजुर। यदि हाम्रो यहाँ माथि प्रुफ टु प्रुफ सम्म त 1 भन्दा अगाडि हुन्छ, त्यसलाई त्यही स्लाइडरले काम गर्छ। यहाँ चाहिँ त्यो यसैले काम गर्छ। यसलाई त्यही हुन्छ यस्तो है।
जस्तो कि हामीले अहिले म्यामले चाहिँ 1 2 3 4 भनेर जुन अर्डरमा लेख्नु भएको छ हाम्रो जस्तो स्ट्याटिस्टिक्सको क्वेसन गर्दाखेरि चाहिँ हाम्रो कोलम सर र आउनु पर्ने हुन्छ त्यस्तो बेलामा भर्टिकल्ली 1 2 3 4 5 गरेर लेखिन्छ अहिले चाहिँ म्यामले 1 पछि 2 आओस् भनेको स्टेटमेन्ट पछि रिजन आओस् भनेर 1 2 अनि 3 को स्टेटमेन्ट 3 मा जुन छ 3 पोजिसनको त्यो स्टेटमेन्ट साइड आओस् अनि त्यस पछाडि 4 नम्बरमा लेखेको रिजन आओस् भनेर यसरी कम्बिनेसन मिलाएको अब हामीले यहाँ एउटा मात्रै फर्मुला लेखेर एक्सेलमा चाहिँ ड्र्याग गर्छौं अनि सबै कमान्डहरु एकैचोटी बन्छ अनि स्लाइडरलाई मुभ गराउँदा हुन्छ अब हाम्रो पहिला कतिवटा स्टेप छन् भन्ने कुरा कतिवटा स्टेप छन् अरे म्याम पहिला हाम्रो भनेको स्टेटमेन्ट एउटा अनि फिगर दुईटा प्रुफको लागि एउटा अनि पहिला त्यो सुरुको स्टेटमेन्ट भयो अनि फिगर दुईटा भयो अनि गिवन तीनटा भयो टु प्रुफ चारवटा भयो 5 बाट पर यता सुरु हुने भयो हो 5 बाट भनेपछि 4 बाटै लियौं भने 4 + 1 5 हुन्छ नि हैन उता जति स्टेप छ त्यहाँ पछाडीको यहाँ फर्मुला कनेक्सनहरु छ यो फिगरलाई पनि हाइड गर्नुपर्ने हुन्छ सर त्यही भएर 5 बाटै लिउँ होला त्यही त नि हैन उले 0 पनि गर्दा ग्रेटर देन 0 गर्दा 0 स्टेटमेन्टमा हुन्छ फिगरलाई ग्रेटर देन 1 हुन्छ अनि गिवनलाई ग्रेटर देन 2 हुन्छ अनि 3 त्यसै गरी हुन्छ ठिकै छ त्यो एउटा छोडेर के फरक पर्दैन एउटा क्लिक चाहिँ खाली रहन्छ के भएर हजुर ल त्यो आफैले प्लान गर्ने कुरा भयो जानेर स्टेटमेन्ट सकिएको छ त्यहाँनेर इज इक्वल टु साइन राखेर दिएर इफ लेख्नु होला अनि माथि फर्मुला बारबाट लेखे पनि हुन्छ अब यहाँ हामी स्टेप बाइ स्टेप आउने फर्मुला लेख्न गइरहेको छौं उता पनि इफ हेर्नु त इफ आइपछि स्पेस छ त्यहाँ आइपछि त्यो यहाँ स्पेस भएछ ए इफ लेखेर बराबर इफ लेखेर अनि ब्राकेट ओपन गरौँ अनि त्यसपछि फर्मुला उता हामीले स्लाइडर डब्लु बनाएको कारणले डब्लु नै यहाँ पनि डब्लु लेख्नु पर्यो अनि कति स्टेप ग्रेटर देन 5 बाट आउने बनाउन लाग्छौं हैन सर हामी हजुर 5 बाट डब्लु ग्रेटर देन C1 4 प्लस भनौं न 4 प्लस गरे हुन्छ ल 4 प्लस है त सरले भन्नुहुन्छ हैन 4 प्लस भन्नाको मतलब 4 स्टेप भएपछि चाहिँ यतापटिको यो स्टेटमेन्ट आउन सुरु गर्छ है 4 प्लस अनि अब 5 भने C1 मा 5 1 छ अब स्टेटमेन्ट स्टेटमेन्ट सरी 1 चाहिँ हाम्रो कोलम 1 मा भएको कारणले गर्दाखेरि यो हामीले अहिले फर्मुला बनाउनलाई 1 2 3 4 लेखेका थियौं कोलम 1 भएर यहाँनेर हामी C1 लेख्छौं है यो चाहिँ एक्सेल को जस्तै हो है यो रो र कोलम चाहिँ C1 लेखेको त्यो रो र कोलम हो नि फेरि त्यो C मा 1 नम्बर भएर होइन कि रो र कोलम भएर त्यसै लेख्नु भएको अनि स्टेटमेन्ट सुरु भएको हाम्रो A1 बाटै हो त्यही भएर A1 लेख्यौ यहाँ यदि स्टेटमेन्टको लागि अलि तलतिर थियो भने जुन सेलको नाम जुन थियो त्यही लेख्नु पर्थ्यो है यहाँनेर अमिल सर अब यो एकछिन बुझौं है यो ल यहाँनेर अमिल सरलाई मैले अनुरोध गरेँ हैन यो अलि बुझ्ने कुरा छ त्यतिकै मिनटले भने जस्तो गरे नि हामी चाहिँ घोके जस्तो हुन्छ ठ्याक्क बुझ्ने जस्तो यहाँ फोर स्लाइड पछि भयो C1 लेखियो किन लेखियो भन्ने कुरा अनि A1 किन लेखियो यो थ्योरी एउटा मात्रै राम्रोसँग बुझाइदिएन अनि पछि सरहरूले आफै गर्नुहुन्छ हामी बुझेर गर्छौं अहिले पछि अरु गर्दा नि नत्र यही हो कि यही गरे जस्तो हुन्छ ल त एकछिन बुझाइदिनु अमिल सर स्प्रेडशीट अब अरु त स्ट्याटिस्टिकल लाइन पनि चाहिने भएको कारणले गर्दाखेरि यहाँ राम्रोसँग बुझेर जाँदै ठिक हुन्छ यसमा युज भएको म्याथमेटिक्स के भयो भने जस्तो कि हाम्रो अघि उतापट्टिको जुन ग्राफिक्सको स्टेपहरुमा हाम्रो 4th स्टेप 5 स्टेप गयो भन्यौ 5 स्टेप बुझियो भन्दा W को भ्यालु ग्रेटर देन 4 + C1 भन्नुको मिनिङ कोलम 1 मा त हामीले 1 लेखेका छौं 1 लेखेपछि हुन्छ W को भ्यालु 5 भन्दा ठूलो भएको बेलामा A1 आओस् अदरवाइज A1 मा फेरि के छ भन्दा स्टेटमेन्ट छ स्टेटमेन्ट सुरुमा आओस् भन्ने कुरा हाम्रो हामीले अरु कुरालाई ड्र्याग गरेर कपी पेस्ट गरेर पछि मिल्ने भयो फर्स्टको एउटा कन्डिसन के बनायौ भने जब W को भ्यालु 5 भन्दा बढी हुन्छ तब A1 भनेको स्टेटमेन्ट आओस् अदरवाइज
डबल इन्भर्टेड कमा ओपन र क्लोज गरेर छोड्नुको मिनिङ खाली होस्, टेबल एम्प्टी होस् भन्न खोजियो। त्यसकारणले यो इफ डब्लु ग्रेटर देन 4 + C1 भन्ने बित्तिकै हामीले बुझियो कि 4 मा C1 प्लस गर्ने, C1 भनेको 1 प्लस गर्ने, 1 भनेपछि 4 + 1 5 भयो। अब पछाडि C1 को ठाउँमा गएर हामीले ड्र्याग गरे पछाडि D1 हुन्छ अनि C2 D2 हुँदै त्यसरी जान्छ। अनि त्यो C1 लाई हामीले C2 ले रिप्लेस गर्यौं भने त्यहाँ C2 भनेको 3 छ, 7 हुन्छ, W ग्रेटर देन 7 भन्न खोजेको। यहाँ के बनाउन खोजिएको भने W ग्रेटर देन 5, W ग्रेटर देन 6, W ग्रेटर देन 7 हुँदै जाँदा हाम्रो एन्सर पनि A1 हामीले नम्बर कसरी एरेन्ज गरेका छौं त्यसरी नै आउने भयो। जस्तो कि W ग्रेटर देन 5 हुँदा स्टेटमेन्ट आउने भयो, W ग्रेटर देन 6 हुँदा रिजन्स आउने भयो, W ग्रेटर देन 7 हुँदा 1 नम्बरको एंगल ACB को इक्विभलेन्ट टु हाफ अफ ABR हुने भयो। अनि यसरी नै आउने भयो। यहाँ डबल इन्भर्टेड कमा A1 को अगाडि किन राखियो भने यहाँ चाहिँ यो A1 भनेको A1 कोलममा भएको भ्यालु आओस् भन्नका लागि A1 भन्दा अगाडिपट्टि हामीले स्पेस क्रिएट गरेको हो। र लास्टको डबल इन्भर्टेड कमाको मिनिङ के हो भन्दा यदि त्यस्तो भएन भने अदरवाइज एम्प्टी आओस्, खाली आओस् भन्नको लागि त्यस्तो गरियो। हस् म्याम। हस् सर, धन्यवाद सरले एक्सप्लेन गरिदिनु भयो। फर्मुला ठिक छ हैन सर? अब इन्टर गरौँ यसलाई। ठीक छ म्याडम। इन्भर्टेड कमा हेर्नु त, इन्भर्टेड कमा ब्यालेन्सली छैन कि A1 को अगाडि मात्रै भयो, पछाडि छैन नि त? हैन, त्यही हो। अब हुन्छ, ठीक छ। यो यसमा 4 चाहिँ किन लिएको भन्नु भएको छ सरहरूले। मैले बुझेको के भने अघि म्यामले त्यो स्टेटमेन्ट यता लेख्दा गिभन अनि प्रुभ द्याट अनि फिगर गर्दा हाम्रा 4 वटा स्टेप यो कलम यो टेबल भन्दा अगाडि आइसकेको हुनाले 4 बाट लिएको जस्तो लाग्यो। अम्बिक सर, एम आई राइट? हो, एकदम हो सर। क्लियर सरले भनेको एकदम भुवे सरले भनेको एकदम ठीक कुरा। स्टेटमेन्टलाई हामीले एक स्टेप स्टेटमेन्ट छ, 2 स्टेपमा हाम्रो चाहिँ अब के रे फिगर आउनु पर्ला, त्यसपछि क्लिक गर्दा यो गिभन आउनु पर्ला, त्यसपछि क्लिक गर्दा यो टु प्रुफ आउनु पर्ला भन्दा 4 वटा स्टेप त अगाडि गइसक्यो। त्यसपछि स्टेपमा बल्ल यताको आउने भएको कारणले अनि 4 प्लस के लिएको। मैडम हजुर सर। शकुन्तला म्याम, हजुर सर, अब यसलाई माथि बग्नु त एकछिन फर्मुला बिगार्नु भयो। हेर्नु त ग्रेटर देन राख्नु नि त्यहाँ। यहाँ ग्रेटर देन इक्वल भयो यहाँ। डबल गर्दाखेरि इक्वल आएछ, इक्वल आउने हैन, ग्रेटर देन मात्रै। ग्रेटर देन मात्र अर इक्वल टु राख्ने हुन्छ, ग्रेटर देन मात्र राखे पनि हुन्छ। म्याम साइड बढाइदिनु भन्ने कुरा छ है, फन्ट साइड थोरै बढाइदिनु भन्ने कुरा छ। ठीक छ हैन सर? अहिले ठीक छ होला? अहिले ठीक छ। म्याम थोरै फन्ट साइज इन्क्रिज गरिदिनु होला। अब म्याडम। हजुर सर। हजुरले त स्लाइडर डब्लु लाई इन्क्रिज गराएर हजुर डब्लु को भ्यालु बढाएर लास्टमा लैजानु न स्लाइडरलाई। डब्लु भन्ने स्लाइडर क्रिएट गर्नु भएको छ नि? यसलाई भयो। ल यो डब्लु को भ्यालु 1 मा भएको कारणले गर्दा नि अब यसलाई चाहिँ यो फर्मुलालाई गर्ने बेला यो सेलको चुच्चोपट्टि भएको प्लस आउँछ। यसमा प्लसमा चाहिँ ड्र्याग गरेर तल तान्नु होला है, यहाँनिर चाहिँ फर्मुला बिग्रिन सक्छ। एक्सेलमा काम गरिरहेको सरहरूको लागि एकदम सजिलो हो, त्यसै अनुसार गर्ने हो। ल अब यहाँ यति आइसकेको छ, यो तान्दाखेरि पनि अलिकति बिग्रियो भने फर्मुला यताउति बिग्रिन सक्छ। त्यही भएर ट्याक्कै यहाँनिर यो सानो स्क्वायर आएको छ, त्यसमा प्लस चिन्ह आएपछि सर तल तान्नु होला अनि बल्ल मिल्छ। अब यसलाई हजुर सर, त्यो तल फेरि स्टेटमेन्ट रिजन कसरी आयो भन्ने क्वेसन गर्नुभएको छ साथीहरुले। त्यो त हामीले अहिले फर्मुला हान्यौं नि, त्यही फर्मुलाले काम गर्यो। अब हामी यसलाई टेबल क्रिएट गर्छौं। यो टेबल कस्तो हुन्छ भन्दा स्टेप बाइ स्टेप आउने गरी टेबल क्रिएट हुन्छ। त्यही भएर आएको यो डबल गर्नुको कारण के भन्दाखेरि अघि माथिको त हाम्रो स्टेप बाइ स्टेप आउने गरी थिएन, जस्ट हामीले एउटा मात्रै गरेका थियौं। तल चाहिँ अब स्टेप बाइ स्टेप फर्मुलामा आउनको लागि नयाँ टेबल क्रिएट गर्न लाग्यो सर।
एकचोटि यस्तो गर्नु न म्याम, फेरि फर्मुला सर्ट फर्मुला हानेर अनि त्यो देखाइदिनु न, अनि क्लियर होला। हो, अहिले ड्र्याग गरेको भ्यालु सबै डिलिट गरेर स्टेटमेन्टको ठाउँमा सर र फेरि एकचोटि हानिदिनु फर्मुला र अनि ड्र्याग गरेकै देखाइदिनु न त म्याम। ल हेलो म्याम। म्याम हजुर सर। हेलो, हटाइदिउँ यसलाई? हजुरले त अल्जेब्रा हटाउनु त एकचोटि अल्जेब्रा मात्र। अल्जेब्रा भ्यू अनि म स्लाइडर देखाउनु न, हामी के गर्छौँ भन्ने पहिला देखाउँ, अनि अल्जेब्रा मात्रै हटाउनु। अनि स्लाइडर देखाउनु त ग्राफिक्समा स्लाइडर छ हजुरसँग? स्लाइडर देखाउनु त ग्राफिक्समा। स्लाइडर त अल्जेब्रामै त्यहाँ गिवनको तल लुकेको छ म्याडम, गिवनको तलपट्टि छ नि त। मैले यहाँ त्यसलाई उ गरे छैन जस्तो लाग्छ। होरिजेन्टल स्लाइडर छ नि, छ मिनट साइडमा होरिजेन्टल छ, होरिजेन्टल गिवनको आर्म भन्दा होरिजेन्टल छ, त्यसलाई भर्टिकल गराउँ, त्यो ताने तल ल्याइदिनु। एकछिन है, मैले भन्न खोजेको अल्जेब्रालाई क्लोज गराइदिनु एकछिन। भयो भयो, अल्जेब्रा क्लोज गर्नुभयो? गर्दिसके। अब एकछिन है, स्लाइडरलाई मुभ गराएर देखाउनु एकछिन। ल ए स्लाइडर मुभ गराएर देखाउँ, स्टेप पछि 13 किलो सार्नु न गरे। हुन्छ। यहाँ हाम्रो त्यसलाई 0 मै लैजानु। ल अब त्यहाँ हैन, यहाँबाट लैजानु, अब त्यहाँबाट स्टार्ट गरे नि भयो। यता त हामीले कन्डिसन टु सो गरेको 13 किले किबोर्डको एरो किले बिस्तार बिस्तार सार्नु त, किबोर्डको एरो किले। ल सर सारिरहेको छु। अहिले हामीले यतापट्टि कन्डिसन टु सो नगरेका कारणले 6 सम्मको स्टेप चेन्ज हुँदैन हैन। यसलाई पछि हामी यसलाई पनि कन्डिसन टु सो गर्छौँ, यो स्टेटमेन्ट गिभन टु प्रुभलाई। त्यही भएर 6 सम्म अहिलेसम्म चेन्ज भएको छैन। अब 6 भन्दा तल चाहिँ स्टेप बाई स्टेप आएको एक एक गरेर म सो गर्न गइरहेको छु, हेर्नु होला। स्टेटमेन्ट आयो एक स्टेपमा, अघि हामीले इन्क्रिमेन्ट 1 1 को राखेको कारणले गर्दाखेरि स्लाइडरलाई 1 1 को इन्क्रिमेन्ट राखेको थियो। ठीक छ सर? ठीक छ। हो ठिक छ। अब मैले भन्न खोजेको, अब यो यतापट्टि आएको एक्सेल सिटको सबै क्लियर गरेर फेरि फर्मुला हाल्दिनु र ड्र्याग गर्नु। फेरि फर्मुला के बनाउन खोजेको भन्ने देखाइयो नि हामीले। यो पुरै तलको भन्न खोजेको के भने यो अब कतिपय गरेको थाहा भएन, अब पत्तो पाउनु भयो होइन, यो त चाहिने कुरा रहेछ भन्ने भयो होला। फर्मुला फेरि एकपल्ट भनिदिनु भयो नि, अनि अब मैले डिलिट गरेर होला भन्नलाई हस् ल डिलिट गरेर फेरि फर्मुला हाले है त। इक्वल टु नलेखी लेखे नि हुन्छ। इक्वल टु आफै पनि आउँछ। ल डब्लु किन भन्दाखेरि डब्लु स्लाइडर बना भएर डब्लु स्लाइडर अरु नै बनाउनु भएको छ भने अब यहाँ फेरि अनि हाम्रो उतापट्टि 6 स्टेपसम्म 5 स्टेपसम्म उता हामीले छोडेका छौँ। उता स्टेटमेन्ट गिभन टु प्रुभको लागि भएर हामी यहाँ लेख्छौँ 5 बाट प्लस हुँदै जाओस् भनेर 5 लेख्छौँ। प्लस 1 हजुर कोलम 1 लेखेको हाम्रो कोलम 1 मा छ, त्यही भएर C1 C1 कमा डबल इन्भर्टेड कमा हजुर डबल इन्भर्टेड कमा। अनि त्यसपछि हाम्रो स्टेटमेन्ट सुरु भएको कुन हो त? सेल A1 अनि एल स्क्वायरमा फेरि डबल इन्भर्टेड कमा। एक्सक्लेमेसन भयो म्याम, 1 भएन म्याम। हजुर मैले देखेँ, मैले सिफ्टसँग 1 लेखौँ हैन। अनि यहाँनेर एकछिन एउटा कुरा जस्तो कि हजुर यहाँनेर म बोले सुन्या छ, हामीले यो सी को ठाउँमा हामीले C1 बाट नगरिकन त्यो 1 2 3 4 लेख्नेको सट्टा 5 6 7 8 9 10 लेखेको भए के हुन्थ्यो होला? के गर्न पर्थ्यो होला? जस्तो कि हामीले साइडमा 1 2 3 4 लेखेका छौँ नि, त्यहाँ 1 2 3 4 नलेखिकन 5 बाट सुरु गरिदिएको भए
त्यो भए पनि यो त कोलम त उही त हो नि पर्थेन होला हो उही भयो नि अम्बिक सर 5 लेख्न पर्ने थिएन हजुर 5 प्लस 5 लेख्न पर्ने थिएन भन्ने कुरा यो गणित बुझियो भने किन गरेको भन्ने क्लियर हुनुहुन्छ सरहरु सबै भन्न खोजेर अब यसलाई के फर्मुलालाई कपी गरेर च्याटमा यो अमिक सरले भनेको म भन्न खोजेको के भन्दा यो यदि यहाँ यो सी मा हामीले 1 लेखेका छौं अनि 5 प्लस सी भनेको 5 प्लस 1 6 हुने भयो अनि यो स्लाइडर 6 मा पुग्ने बेला यो अनि यता हामीले चाहिँ स्टेटमा आउँछ भन्ने हिसाबले त्यो नम्बरलाई एड गर्छ भन्ने कुरा हो डाइरेक्ट 6 लेखेको भएदेखि 5 प्लस गर्न पनि थिएन यहाँ 6 7 8 9 10 गर्दै गएका नि मिल्थ्यो भन्न खोजेको मैले ल अब यो तलको चुच्चो पार्टमा समातेर बिस्तारै ड्र्याग गर्दिनु स्टेटमेन्ट मेरा यता जतातिर लगाउने हुन्छ 1 घण्टा कता लगाउने हुन्छ हाम्रो कति स्टेटमेन्टमा राख्नु पर्यो नि पहिला म्याम स्टेटमेन्टमा राख्नु न कपी माथि भएन म्याम कपी भएर स्टेटमेन्टमा कपी गर्नु स्टेटमेन्टमा राख्नु न त्यसलाई तपाईको मेरो मोबाइलमा छेकिया छ के म्याडमको स्टेटमेन्टमा मात्र राख भएन सर भइसक्यो ल तान्न त त्यहाँ डबल अब एउटा ताने पनि हुन्छ एउटा सिलेक्ट गरेर काममा पनि पछि कतिसम्म जान्छ ल अब यहाँसम्म भइसक्यो होला तान्दाखेरि मिलाएर तान्नु होला फेरि फर्मुला कहिलेकाहीँ बिग्रिन सक्छ अब यसलाई राइट क्लिक गर्नु अनि यता क्रिएटबाट गए पनि हुन्छ यहाँ प्रिभ्यू हेर्नुहुन्छ भने यहाँ 1 2 लेखेको ठाउँमा ड्रप डाउन एड गर्नु भयो भने माथि टास्क बारमा समेसन भएको साइडमा समेसनको अगाडि चाहिँ 1 2 छ यहाँनिर ड्रप डाउन गर्नुभयो भने यहाँनिर टेबल छ टेबलमा क्लिक गर्नुभयो भने यहाँ प्रिभ्यू पनि देखिन्छ मिल्यो कि मिलेन भनेर हेर्नलाई प्रिभ्यूमा मिलेर आइसकेको छ अब यसलाई यहाँ क्रिएट गरौँ पख्नु एकछिन क्रिएट गरिहाल्नु भयो गरिहाल्नु ठिकै छ यो क्यान्सल फेरि गर्नु त डिलिट गरेर उताको हजुरको भनाइ र यहाँसम्म पोखरासँग आएको कम्बिनेसन नमिल्यो के हो नि यो त हिजो अस्तिको उसमा नि आइसकेको टेबल क्रिएट त सर बुझ्नुहुन्छ केही कमेन्ट आएको छ र यसको लागि नबुझेको ठिक छ अब हजुर अब हाम्रो यो स्प्रेडशीटको काम त्यहाँ गएपछि क्रिएट गर्ने हो टेबल आउँछ टेबल क्रिएट गरेपछि अनि ओके गर्ने भन्ने हुन्छ मुखले भन्ने हजुर अब यति हामीले जति गरेछ यति सिलेक्ट गर्यौं हैन यति सिलेक्ट गर्यौं तर यसलाई ब्ल्याङ्क यो तल चाहिँ खाली कोठाहरु चाहिँ सिलेक्ट गर्नु हुँदैन है सिलेक्ट गर्दाखेरि नत्र भए फर्मुला काम गर्दैन यता क्रिएट हुँदैन जति लेखेको छ त्यतिमा मात्रै सिलेक्ट गर्नु जतिवटा कोठामा हामीले लेखेको छ त्यतिवटा मात्रै सिलेक्ट गर्नु फर्मुला के रे हेन्स प्रुफ छ जति छ यति मात्रै सिलेक्ट गर्नु अनि त्यसपछि यसलाई राइट क्लिक गर्नु र क्रिएट गर्दै पनि हुन्छ अथवा डाइरेक्ट हामी टास्क बारबाट टेबलमा गएर यहाँ टेबलमा गएर टेबल भन्ने अप्सनमा चुज गरेर अनि यहाँनिर प्रिभ्यू पनि देखिन्छ मिल्यो कि मिलेन हेर्नलाई अनि त्यसपछि गएर यहाँ क्रिएट अप्सनमा क्रिएट गरिदिनु हजुरले नगर्नु फेरि डबल आउँछ म गर्दिन यहाँ अस्ति पनि गरिसकेको भएको कारणले यो मैले फ्याक्ट्रै गरिदिइहालेँ यो खासै समस्या हुन्न होला यति गर्नलाई त अब हाम्रो स्प्रेडशीटको काम सक्यो यसलाई क्यान्सलै गरिदिउँ यसलाई अब यो हामी यसलाई पोजिसन मिलाएर मेरो चाहिँ फन्ट ठुलो भएको कारणले नहटाउने अवस्था भयो पोजिसन मिलाएर ड्र्याग गरेर तानेर ल्याएर राख्नु यसलाई हजुरले त्यो डब्लु स्लाइडर ठाडो गरेर राख्नु ठाउँले त्यसले पनि खाछ त्यो ठाडो कसरी राख्ने त्यो पनि भनेर गर्नु है यसलाई पनि राइट क्लिक गरौँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएर अनि स्लाइडरमा क्लिक गर्नु होला स्लाइडरमा यहाँ होरिजेन्टल भएको ठाउँमा यसलाई भर्टिकल गरिदिनु भयो भने चाहिँ त्यो भर्टिकलमा गएर बस्छ शकुन्तला म्याम हजुर सर यहाँ साथीहरुको एउटा गुनासो आयो सर फर्मुला टाइप गर्दा केही पनि आएन भन्नु भएको छ उहाँहरूले अब्जेक्ट प्रोपर्टीमा जान अलि गाह्रो पर्यो कि जस्तो छ एउटा
थोरै स्प्रेडसिटमा एउटा कुरो टाइप गरेर यस्तो हुन्छ यसलाई यसरी मिलाउनु पर्छ भनिदिनु त थोरै W को भ्यालु कम भएर पनि नआएको हुन सक्छ सर। एउटा W को भ्यालु कम भएर नआएको हुन सक्छ। अर्को समस्या भनेको चाहिँ यहाँ डबल इन्भर्टेड कमा नगरिकन टेक्स्ट लेख्नु भए भने पनि समस्या हुन्छ। अरू केही छ भने ल्याटेक्समा लेख्नु भएको छ भने ब्राकेट क्लोज नगरेको भएर पनि समस्या हुन सक्छ। म्याडम हजुर सर, यो टेबलको सेललाई मर्ज गर्न मिल्छ कि मिल्दैन रे? टेबलको सेललाई मर्ज गरेर त मैले हेरे छैन यो है सर। मर्ज गर्न आवश्यकता पर्यो भने यसलाई मैले प्र्याक्टिस गरे छैन सर। तन्काइदिए हुन्छ के रे। हस्, थ्यांक यू म्याम। मिल्छ होला मिल्छ यो एक्सेल हो। एक्सेलमा जस्तो काम गरिन्छ नि त्यस्तै गर्न सबै मिल्छ। अब एक्सेलको काम हुन्छ होला आवश्यकता अनुसार। ल अब यहाँसम्म उता दुईटा खाली कोठालाई मर्ज गरेर हेरौँ न, त्यो मिल्ने नमिल्ने भइहाल्छ। त्यो त अब आफू पनि अलिकति केही गरेर हेर्नु भइहाल्छ। अब सरी मैले भन्दै नभए लिएछु। यहाँनिर अघि स्लाइडर भएको अप्सन, स्लाइडर टेक्स्टहरू भएको अप्सन सेकेन्ड लास्ट अप्सनमा गएर ओके बटन क्लिक गरिदिनु होला। बटन बनाउँदैछौँ हामी स्टार्ट लागि। कतिबाट स्टार्ट भने स्टार्ट ग्रेटर देन 0 गरे होला। स्टार्टको लागि W कति राख्यौँ सर? W ग्रेटर देन 0। W इक्वल्स टु 1 नै राखिदिनु हुन्छ, ग्रेटर देन 0 गरिदिनु हुन्छ। W दुईटा भयो। W इक्वल्स टु 1 गरिदिनु हुन्छ सर स्टार्टको लागि, फरक पर्दैन। हुन्छ ल। ल अब फेरि अर्को हाम्रो नेक्स्टको लागि अर्को बटन लियौँ। नेक्स्ट भनेको त एक स्टेप पछि अर्को स्टेप आओस् भनेर हो हैन, W को भ्यालु बढ्दै जाओस् भनेर। त्यसकारण W इक्वल्स टु W प्लस 1 नेक्स्ट को लागि के भन्दै हुनुहुन्थ्यो अमित सरले? ग्रेटर देन नगर्ने इक्वल गर्ने भने अघि हामीले। अब हामी ब्याक आउँछौँ भने प्रिभियसको लागि पनि लेखिदिँदा भयो। हैन यो गर्नुस् यो त के भन्दै हुन्छ सर? शकुन्तला म्याडम। हजुर सर। त्यो टेक्स्टलाई के अलि स्मलमा राख्नु पाए अलि स्पेस म्यानेजमेन्ट हुन्थ्यो कि। ल अब यसलाई म टेक्स्टलाई स्मल, माथिको टेक्स्टलाई अलि स्मलै राख्दै भयो हैन, फन्ट बढाएछिन् त। अलिकति जिगज्याग जस्तो भयो। थियो त मिलाउने कुरा त। अब यो फिनिशिङहरु आफ्नो हुन्छ, आफै फिनिशिङ गर्दा नि हुन्छ। हैन आफूले आइडिया सिकाउने हो, अरु त आफूले फुर्सद नगर्ने हो नि। यो एकैसाथ थप्या कारण यो राइट क्लिक गरेर गर्नु मिल्छ। मुभ हुन्छ। यसलाई हजुर लेफ्ट राइट क्लिक गरेर ड्र्याग गर्ने, राइट अठाइ राख्नु। ल यसलाई अलिकति पोजिसन मिलाएर राखिदिउँ। यसलाई सार्नु पर्यो भने चाहिँ माथि कीलाई खोलिदिनु होला। की खोलिदियो भने मात्रै सर्छ। अब यसलाई फिक्स गर्ने भएपछि फेरि की लगाइदिनु भयो भने, पिन गरिदिनु भयो भने बसिहाल्छ। ल यहाँसम्म सकिसकेको छ। अब अघि हामीले स्टेप 6 सम्म 5 सम्म भनेर यता छोडेका थियौँ। अब स्टेटमेन्टलाई क्लिक गरेर राइट क्लिक गर्नु होला। यसलाई पनि स्टेप स्टेप आउने बनाउनको लागि अब्जेक्ट प्रोपर्टिजमा अनि एडभान्समा गएर कन्डिसन टु सोमा W को भ्यालु यसलाई के ग्रेटर देन 1 गरिदिने कि के गरिदिने सर? ग्रेटर देन 1 गर्नु पर्यो। ग्रेटर देन 1 गर्नु पर्यो। W इज ग्रेटर देन 1 गरेर इन्टर गरिदिनु होला। स्लाइडर 1 बाट सुरु गर्नु भयो म्याम? स्लाइडर 1 बाट छ। 1 बाट गर्नुपर्छ, 0 बाट गर्ने त्यसो भने त इक्वल टु गर्नुपर्छ। यसलाई ग्रेटर देन अर इक्वल टु गर्नुपर्छ। ग्रेटर भयो भने हुन्छ, नत्र 2 मा देखिन्छ होला नि। नत्र त केही फरक पर्दैन।
2 मा देखिन्छ होला नि त एउटा क्लिकमा रित्तो आउँछ के भएर त्यो त केही हुन्न नि 2 मा देखिन्छ आउने कि क्वेशन आउने गराउने हो त्यहीमा भर डिपेन्ड गर्छ ग्रेटर देन अर कसो गर्यो भने के होला देखिरहेछ रित्तो नआउने क्वेशन पहिले आउने गरे पनि भइहाल्यो अर्कोलाई क्लिक गर्दै अब गर्नु हजुर अब गिभनलाई गरेर फेरि यहाँ कन्डिसन टु त आइरहेको छ है w = w इज ग्रेटर देन यो चाहिँ कतिमा 1 भएपछि यो 2 गरौँ है इक्वल टु पनि राख्नु पर्यो नि मेम आइरहेपछि अहिलेको राख्सी राख्दै जानु पर्ने फेरि सबैमा राख्नु पर्यो हैन यो त तपाईले इक्वल टु नराखे नि हुन्छ किन हाल्नु भने एकैचोटी आउँछ दुईटै तर नराखे नि हुन्छ ग्रेटर देन मात्रै गर्दा नि आउँछ आउँछ देन नट इक्वल भयो ए यहाँ अन्त्य क्लिक भएछ स्लाइड उसले अन्त्यतिर गरेछ एक स्टेपमा केही आउँदैन 20 को एउटा स्टेप खाली आउँछ केही हुन्न त्यसले अब हाम्रो यो टु प्रुफको लागि स्टेप पुगेको छ w इज ग्रेटर देन 3 अब हामी एउटा मैडम एकछिन पहिला फिगरको चाहियो नि त फिगरलाई विचार गर्न पर्छ ग्यापलाई फिगरलाई गराउन मिल्छ फिगरलाई गराउँ है त त्यो भएर फिगरलाई ग्याप र गरे एउटा जुन ग्याप छ त्यसलाई फिगर किनकि स्टेटमेन्ट पछि फिगर आउनु पर्यो नि त फिगर आउनु पर्यो अब त्यसलाई पछि सच्याउला त्यो हैन मिल्छ एउटा ग्याप भछ नि म्याम एउटा ग्याप बस्छ हाम्रो यसलाई कति कुन ग्याप भएको छ हाम्रो 2 नै ग्याप बस्छ कि जस्तो लाग्छ मलाई ल त्यसो भए यसलाई सिफ्ट यो कन्ट्रोलसँग सेन्टर र यो सर्कल चाहिँ यो दुईटैले सँगै आउने बनाउनलाई कन्ट्रोलसँग दुईटैले क्लिक गर्नु होला यो दुईटै सिलेक्ट हुन्छ क्वेशन पछि आउँछ यसलाई कति कुन स्टेप स्किप भएको छ सर हाम्रो 1 मा इक्वल टु भएन होला 1 मा इक्वल टु 2 मा स्टेप 1 लेख्छ 2 मा गर्नु त त्यसो गर्नु म्याम यसलाई w इज ग्रेटर देन 1 बनाउनुस् माथिको त्यो क्वेशन छ क्वेशनलाई w इज इक्वल टु 1 बनाइदिनु होला त्यो सुरुबाटै आएर बसिरहन्छ क्वेशन किन हराउनु पर्यो हैन सर 1 गर्नु न ग्रेटर देन 1 गर्नु हराउँछ ठीक छ सर मेम 1 गर्नु त मिलेछ यसलाई 1 मात्रै w करेक्ट गर्न मिल्छ नि यसलाई करेक्ट गर्दा पनि मिल्छ पछि मैडम त्यो भएन ल सिलेक्ट गरेको भएन सर गर्न पर्ने हो हैन यति मात्रै गरे यसलाई चाहिँ इनारलाई पछि सिलेक्ट गरेर लास्टमा देखाउने हो नि त सर अहिले यस इनार पनि पालो आउँछ ए सर्कलमा देखाउन खोज्नु हजुरले मैले सर्कल मात्रै स्टेप 2 मा सर्कल मात्रै आओस् भनेर 2 गरियो हैन अनि यो उता आउनु पर्यो नि एनिमेसन 9 त्यो उता आउनु पर्यो नि त हजुर यो एनिमेसनहरु यो छुट्टै देखाउने हो सर अब एनिमेसन हैन मैले भनेको यो ए सी बी यो ए ओ यो त आउनु पर्यो नि त फेरि अब यो चाहिँ अब यो सर्कल र सेन्टर र सर्कल फर्स्टमा आउँछ सेकेन्डमा चाहिँ यो एंगलहरु आउने सर ए ल हुन्छ ल अब फेरि 2 गर्ने यसलाई फेरि गर्ने यसलाई यो सबैलाई गरेर हजुर ड्रा गरे जस्तो गराउन ठीक छ यो सबै यो हामीले चाहिँ पोली लाइन गरेको कारणले गर्दाखेरि एकचोटी क्लिक गरे भने यो के रे इन्स्क्राइब एंगलको आउँछ अर्कोचोटीमा सेन्टर एंगल आउँछ अनि यो भर्टेक्सहरु पनि सिलेक्ट गर्नलाई कन्ट्रोल सँगै थिचेर सबै एकै गर्नु भने सबै एकैचोटी आउँछ स्टेप बाइ स्टेप गर्दै पनि हुन्छ अब यसलाई कति राख्नु सर 3 हो अब 1 पछि 2 राखे होला नि के भन्छ अब सिरियली मिलाउने कुरा हामीले पहिले अब दुईटै आउनु भयो एकचोटी आउनु त्यसलाई सच्याउनु पर्छ फेरि नेक्स्ट गरेर यहाँसम्म गरिसकेपछि यसलाई त म यिनीहरुलाई चाहिँ अब लास्टमा आओस् भनेर यिनीहरु सबै यो सेक्टरहरु सर्कुलर सेक्टरहरुलाई पुरैलाई सिलेक्ट गरेर पुरैलाई भन्दा पनि हजुरले राइट क्लिक गरेर ड्र्याग गरेर सबै सिलेक्ट गरे नि हुन्छ नि यसलाई म लास्ट स्टेपमा आओस् भनेर 20 तिर आउने बनाइदिनु हुन्छ सर यिनीहरुलाई लास्ट हामीले 20 सम्म त रेन्ज राखेका छौं अहिलेको कतिसम्म गथ्यो स्लाइडर 20 तिर हैन अब आवश्यकता अनुसार यसलाई पछि नै गरौँला केही फरक पर्दैन ल हुन्छ ल सकेपछि चेक गरेरै गरौँला 20 राख्यो नि त के भएर अहिले 20 अहिले 20 मै राख्दै पनि केही फरक त पर्दैन ल 19 चाहिँ गर्नु 10 सम्म पुगेछ म्याम 11 राख्नु न ए ल 11 गरे हुन्छ 11 नै गर्नु ठीक छ 10 सम्म पुगेछ भने 11 नै गरौँ यो किन हुँदैन त अहिले सिलेक्ट गर्दाखेरि हो भयो
ल अब यसलाई 12 मा राख्दियौ है नि यो चाहिँ ल कलरले गर्दाखेरि सिलेक्ट भएको पनि नदेखे अझै यो भएको रहेछ धेरै दुःख गरेर गर्नु अहिले त यो सिलेक्ट भएको नदेखेर हैन एक कुन्टा गरेको त धेरै दुःख हो नि म त सबै गरिदिएको छु ए सरले गर्नुमा राइट क्लिक गरेर सिलेक्ट गरेर सबै भन्नु होला हैन हजुरले पार्ट गर्न लाउनु हो यो राम्रो हो के म्यानेज हो ए ए ए ल अब यसलाई चाहिँ हाम्रो कतिमा मात्रै आएर बस्छ भन्दा 5 मा आएर बस्छ है त टेबल चाहिँ हजुर टेबल 5 मा 5 मा स्टेप 5 मा टेबल आएर बस्छ भनेपछि यो भन्दा अगाडि हामीलाई यो आवश्यकता पनि परेन त्यही भएर यसलाई पनि हटाइयो एकचोटि चेक गरेर हेरौँ डबल खप्ट्या छ भने फेरि मिलाउनु पर्छ अब हामी स्लाइडर नेक्स्ट गर्दै गरेर हेरौँ है त गिवन र यो सँगै आयो यसलाई चाहिँ सच्याउनु पर्ने छ ठीक है त्यो सरले गर्नुहुन्छ ल नेक्स्ट जन के मिलेको छ मिलेछ सर ठीक छ नभएदेखि यसलाई कुन अगाडि कुन पछाडि आउनु पर्ने हो यो कन्डिसन टुसोबाट स्टेप राखेर मिलाउनु ठिकै छ स्टेपमा चाहिँ फिगर पछि गिवन हो के त्यो अलि सँगसँगै आयो के भन त्यसलाई मिलाउन सकिन्छ ल सबै स्टेपहरु स्टार्ट गर्दाखेरि क्वेशन मात्रै भयो के भएन नेक्स्ट स्टेपमा फिगरको र गिभनको दुईटै आयो अब यसलाई फिगर आएर गिभन आउने अथवा गिभन आएर फिगर आउने गिभन भन्दा त पहिला फिगरै आउनु पर्यो हैन फिगरलाई 2 मा राखेर गिभनलाई 3 कन्डिसन टु सो गरिदिनु भयो भने मिलिहाल्छ यो चाहिँ अब यहाँहरुले ट्राई गर्नु होला हामीले पनि पहिला सिकेको कुरालाई परिमार्जन गर्दै अब यसलाई हामीले फरक तरिकाले गर्न सकिन्छ सबभन्दा सर्टेस्ट र सबभन्दा सजिलो एउटै सानो फर्मुलाले चाहिँ स्टेप बाइ स्टेप ल्याउने तरिका भनेर चाहिँ मैले यो तरिका आज प्रस्तुत गरे यसलाई अझै आफ्नो तरिकाले अरु पनि आइडियाहरु यस्तो गर्दिनु अब नेक्स्ट गर्दै लास्टमा पुग्नु अनि एनिमेसन गरेर आजलाई यो हजुरको पुरा हुन्छ होला है हस् ल यो जस्तै अब कतिजनाको भयो कि भएन माथि त्यसलाई 16 बनाउनु पर्दो रहेछ 11 बनाइयो त्यही भएर पहिला आछ म्याम पछि सरले बनाइहाल्नुहुन्छ त्यो कति बेला आउने बनाउने भन्ने कुरा त्यहाँ ए यो सबैलाई 16 स्टेपमा आउँदो रहेछ यो 16 मा आउँदो रहेछ 6 देखि सुरु भएको 6 7 8 9 10 11 12 13 14 15 सम्म ए रहेछ टेबल आउँदो रहेछ 15 सम्म त्यो 16 हुनु पर्ने 11 बनाइएको थियो त्यही भएर पहिला आयो ए हस् ल यसलाई स्टेप स्टेप मिलाउने काम यो आइडिया त्यही मैले भनिहाले फर्मुला मेन चाहिँ स्टेप आउने फर्मुला चाहिँ याद गर्नु होला यसलाई कन्डिसन टु सो गर्ने त अरुमा पनि पर्ने भयो हैन यो ज्योमेट्री पार्टमा मात्रै नभए अन्त पनि पर्ने हो यहाँसम्म चाहिँ भन्छ नत्र भए म चाहिँ स्टप गर्न चाहन्छु अब मेरो लगभग सकियो सकियो म्याम हजुर धन्यवाद म्याम अब सर अब अलिकति टाइम पनि हाम्रो एक्चुअल टाइम पनि भइसकेको छैन त्यसकारण हाम्रो आज स्थिर सरको र मेरो दुईजनाकै प्रस्तुति थियो यसलाई कति टाइम लाग्छ त्यसपछि गर्ने भनेर यसको साथसाथै म चाहिँ आफ्नो पाटोलाई सकेर यहाँबाट अलिकति साइक्लिक क्वाड्रिलेटरको एउटा मोडेल गरिदिनु हुन स्थिर सरलाई चाहिँ निम्त्याउँदै म चाहिँ बिदा हुन्छु है त सर धेरै धेरै धन्यवाद शकुन्तला म्याडम उत्कृष्ट सहजीकरणका लागि अब सर
हजुर म्याम, नमस्कार, धन्यवाद। Sir, you can go forward, sir. Thank you. Thank you, ma'am. स्क्रिन देखिएछ सरहरु? देखिएछ सर, एकदम देखिएछ। देखिएछ। ल, आजको विषयवस्तु म्याडमले आफ्नो जुन प्रस्तुति सक्नुभयो र दोस्रो प्रस्तुतिलाई हामी ज्योमेट्रीको पार्टलाई हाम्रो टिममा छलफल भए अनुसार केही कम्प्लिट गरौँ हैन, सबै कुरालाई कमसेकम छौँ भन्ने अर्थमा यो दुईटा पार्ट छ। एउटा यो एउटै डायग्रामले र एउटै फिगरले बनाऊ, यसको जुन एनिमेसन छ त्यसले दुईटा लेसन हामी बच्चाहरूलाई कन्सेप्चुअली क्लियर गराउन सक्छौँ। सबै टिचर हुनुहुन्छ, उहाँले बुझिहाल्नुहुन्छ यहाँहरूले। एउटा सम अफ अपोजिट एंगल अफ साइक्लिक कोअर्डिनेटर इज 180। यी दुईटा एंगलहरूको सम 180 हुन्छ, किन भन्दा यही एंगल यहाँ लहर जाँदा स्ट्रेट बन्यो भन्ने कुरा। र दोस्रो कुरा चाहिँ एक्सटेरियर एंगल र यो एंगल चाहिँ इक्वल हुँदो रहेछ। एक्सटेरियर एंगल अफ साइक्लिक कोअर्डिनेटर इज इक्वल टु इट्स अपोजिट इंटेरियर एंगल है। यो दुईटा एंगलहरू इक्वल हुन्छ भन्ने कुरा चाहिँ एउटै फिगरबाट दुईटा कन्सेप्टलाई कन्सेप्चुअली देखाउन सक्छौं र प्रुफको लागि चाहिँ अब यहाँहरूले आफ्नो टेक्निक युज गर्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न मेथड हुन्छ, अघि म्याडमले बताए चाहिँ गरेर स्टेप वाइज पनि जानुहुन्छ। मैले केवल यहाँहरूलाई यो पार्टको लागि मात्रै यो स्टेपसम्म र यति कुरासम्म बनाउन सक्ने अवस्थामा पुर्याउने मेरो अब्जेक्टिभ हो। सुरु गरौँ है त साथीहरू, सरहरू? सुरु गरौँ सर, सुरु गरौँ। ल, रात पनि अब छिप्पिसकेको छ। ल, यहाँहरूले नयाँ विन्डोज खोल्नुहोस् जियोजेब्रामा। म बिस्तारै बताउँछु, यो सजिलो छ, इजिली लर्निङ गर्नुहुन्छ, कति पनि फरक पर्दैन। 12-14 स्टेप भन्दा धेरै पनि छैन। म अप्सनमा गएँ साथीहरू। अप्सनमा गएर मैले यहाँहरूको लागि फन्ट साइज 18 बनाएँ। मलाई लाग्छ अझै 18बाट 20 बनाएँ भने यहाँहरूले सजिलै देख्न सक्नुहुनेछ। फर्स्ट पोइन्ट मैले यो गरेँ। दोस्रो फेरि अप्सनमै गएँ, म एडभान्समा गएँ, अनि प्रेफरेन्स लेआउटमा गएँ, शोमा गएँ र मैले इनपुटलाई माथि गरेँ। म यो कुरा किन बताउँदैछु भन्दा यहाँहरूले भुल्नु भएको रहेछ भने पनि रिमाइन्ड होस् भन्ने मेरो अब्जेक्टिभ हो। यसलाई मैले क्लोज गरेँ। क्लिक गरेँ साथी हो। सर हजुर, विन्डो खोल्नु हो जस्तो छ। त्यो मेरो नेटले नि प्रब्लम होला। यहाँ तपाईले गरेको कुरो त केही पनि देखिए छैन, पहिलाको फिगर मात्रै चलिरहेको त। ए, यो मात्रै चलिरहेछ गुरु? हस् हस्। छैन। ल, फेरि यहाँहरूलाई नयाँ विन्डो चाहियो है सर? आयो सर? आयो। सायद मेरो बोली चाहिँ गएको होला है सर? बोली त आइरहेको त्यही त साउन्ड पहिला फिगर पछि आउँदो रहेछ सरहरू। ल, ठिक छ, रमाइलो पनि भयो। ठिक छ, ठिक छ। ल, जाऊ सर। किन ब्ल्याक आउँदैछ? केही खराबी भएर? यो जुमको प्रब्लम हो, यो बिस्तारै मिल्छ। हजुर सर? जुमको प्रब्लम हो के, त्यो चाहिँ आफै हो। ए, मेरो प्रब्लम होइन यो। ल, ठिक छ सर। मैले सरहरूलाई दुईटा कुरा बताएँ। एउटा अप्सनबाट जाने कुरा र फन्ट साइज मैले 20 बनाएको कुरा बताएँ रिभिजनको लागि। र दोस्रो कुरा अप्सनबाटै गएर एडभान्समा गएँ र प्रिफरेन्समा गएर मैले यो इनपुटलाई माथि ल्याउनको लागि मैले यो क्लिक गरेँ र क्यान्सल गरेँ। मेरो इनपुट माथि आयो। मलाई लाग्छ यहाँहरूलाई यो सपोर्टिभ छ। तेस्रो स्टेपमा साथी हो, मैले बिस्तारै बोल्छु है त। राइट क्लिक गरेँ, एक्सिस हटाएँ, किन भन्दा सर्कलै बनाउनु छ त, किन एक्सिस चाहियो, ग्राफ चाहियो होइन। अनि फेरि राइट क्लिक गरेँ, यो ग्रिडलाई पनि हटाएँ। म प्लेन सर्फेसमा
अब सर्कलको लागि प्रोसेस गर्दैछु। अब साथीहरु स्टार्ट गरौँ है। तपाईहरु पक्कै तयारी हुनुहुन्छ, मैले धेरै समय पनि लगाउँदिन। अब इनपुट बक्समा जानुहोस्, क्यापिटल ओ टाइप गर्नुहोस्, इक्वल टु दिनुहोस्, ब्राकेट स्टार्ट गर्नुहोस्, 0 लेख्नुहोस्, कमा लेख्नुहोस्, 0 लेख्नुहोस्, इन्टर गर्नुहोस्। साथीहरु मैले फेरि रिपिट गरेँ, मैले के गरेँ भन्ने कुरा यहाँहरुलाई देखाउँछु। मैले क्यापिटल ओ लेखेँ किन मलाई सेन्टर चाहिएको छ, इक्वल दिएँ र 0,0 त्यसको पोजिसन अथवा कोअर्डिनेट्सको लागि मैले 0,0 दिएँ र इन्टर गरेँ। यसरी पहिलो काम मैले सेन्टर पोइन्ट फिक्स्ड गरेँ। ल पहिलो काम सकिएपछि साथीहरु दोस्रो काममा जाउँ। आर भन्ने एउटा स्लाइडर बनाऊ अरे। हुन त यो रेडियसलाई मुभ गरेको बनाउन पनि सक्छौं अथवा फिक्स्ड पनि गर्न सक्छौं। स्लाइडर स्टार्ट गरेँ मैले, स्लाइडर ब्राकेट स्टार्ट गरेँ, 1 राखेँ, कमा राखेँ, 5 राखेँ, कमा राखेँ, 1 राखेँ। मैले एउटा रेडियसको स्लाइडर बनाउँदै छु जुन 1 बाट स्टार्ट भएर 5 सम्म जान्छ र यसको इन्क्रिमेन्ट चाहिँ 1 हुन्छ भन्ने सेन्समा मैले दोस्रो स्टेप गरेँ। आशा छ यहाँहरुलाई दोस्रो स्टेप पनि क्लियर छ। मैले इन्टर गरेँ। अब यो रेडियस अनुसार रेडियसलाई पनि मुभ गराउने, सर्कलको साइज पनि ठुलो र सानो अनुसार पनि यो कन्सेप्ट फरक पर्दैन भन्ने सेन्समा मैले यहाँ स्लाइडरलाई पनि रेडियसलाई पनि स्लाइडरको रूपमा व्यक्त गरेको हुँ। हामीलाई फिक्स्ड राखेर पनि देखाउन सक्छौं। फेरि बच्चाको माइन्डमा चाहिँ ठुलो हुँदा के होला, सानो होला के होला भन्ने कुरालाई पनि यसबाट पहिले नै एन्सर दिन्छ भन्ने सेन्समा लेखेको हुँ। अब थर्ड स्टेपमा जाउँ साथीहरु। सर छिटो भएको छ कि के रिफ्लेक्सन? एकदम ठीक छ गुरु। ठीक छ? एकदम ठीक छ। ल यही रफ्तारले जानु होला, ठीक छ। हस् त सर, हस् म हुन्छ सर, म बिस्तारै कम्प्लिट गरेर जान्छु। ढुक्काउनु माधुर बाणीमा आछ, ठीक छ एकदम। हजुर ल। अब थर्डमा जाउँ साथीहरु। थर्डमा पनि एउटा स्लाइडर लिउँ, SLIDER स्लाइडर लिउँ, ब्राकेट स्टार्ट गरौँ, 0 बाट स्टार्ट गरौँ, यसलाई कमा राखौँ, 1 लेखौँ, फेरि कमा राखौँ अनि यसको इन्क्रिमेन्ट चाहिँ 0.001 राखौँ। मलाई विश्वास छ यहाँहरुले पनि यो टाइप गर्न सक्नुभयो। स्लाइडर फेरि अर्को लिँदैछु मैले। त्यो स्लाइडरमा 0 बाट स्टार्ट हुन्छ, 1 मा गएर एन्डिङ हुन्छ। त्यसको इन्क्रिमेन्ट चाहिँ अलिकति स्लो हुन्छ, 0.001 को रेसियोमा जान्छ भन्ने सेन्समा मैले यसलाई पनि इन्टर गरेँ। एउटा स्लाइडर ए आफै नाम दिएको छ, हामीले नाम दिनु परेन। अघि रेडियसको लागि हुनाले मैले आर नाम दिएको हुँ। अब फोर्थ स्टेपमा जाउँ साथीहरु। तेस्रो स्टेप सकियो। चौथो स्टेपमा जाँदा रेडियस सहितको सर्कल दिनु पर्यो हामीले। अब यहाँ सर्कल भएको आइकनमा जाउँ, यहाँ क्लिक गरेर दोस्रोमा जाउँ। किन भन्दा हामीले आर अघि नै फिक्स्ड गरेका छौं, त्यसकारण सर्कल सेन्टर एन्ड रेडियसमा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि मैले यहाँनिर हेरेँ सेन्टर पोइन्ट एन्ड इन्टर रेडियस भन्ने हुन्छ। यहाँबाट मैले के गरेँ, सेन्टर चाहिँ त्यो भयो, रेडियस चाहिँ आर बन्यो जुन अघि नै स्लाइडरको रूपमा व्यक्त भइसकेको छ। यसलाई पनि मैले ओके गरेँ। चौथो स्टेप सकियो। आशा छ यहाँहरुले पनि चौथो स्टेप गरिसक्नु भएको छ। अब म पाँचौं स्टेपमा जान्छु साथीहरु। पाँचौं स्टेपमा जाँदा अब हाम्रो पार्ट भनेको साइक्लिक क्वाड्रिलेटरल बनाउनु छ, जसको लागि हामीलाई 4 वटा पोइन्ट चाहिएको छ। अब जस्तै मैले यो आर लाई थोरै बढाएँ, मैले 3 मा लगेँ भने सर्कलको साइज बढ्यो। कमसे कम R3 हुँदा ठिकै साइजको देखिन्छ। अब 4 वटा पोइन्टहरु लिँदा यो पोइन्ट भन्ने ठाउँमा क्लिक गर्नुहोस् अनि एउटा चतुर्याई पनि गर्नुहोस् साथीहरु। यहाँ क्लिक गरिसकेपछि
यहाँ ए पोइन्ट बनाउँछु म, यहाँ बी पोइन्ट बनाउँछु, यहाँ सी पोइन्ट बनाउँछु र यहाँ डी पोइन्ट बनाउँछु। यो मेरो थोरै चतुर्याइ हो। माथिबाट सुरु गरेर यसरी घुम्न सकिन्थ्यो। यसले हाम्रो फिगर बनाउँदा देखाउँदा सजिलो हुन्छ। त्यसको लागि मात्रै यो ए यसरी एन्टी क्लकवाइज डिरेक्सनमा एबिसिडी राखेको हौँ। यसको अरू ठुलो मिनिङ केही पनि छैन। अब यति भइसकेपछि साथीहरू एउटा पोइन्ट अन अब्जेक्ट भन्ने चाहिँ चाहियो है। पोइन्ट अन अब्जेक्ट, पोइन्ट अन अब्जेक्टको लागि साथीहरूलाई मैले फेरि बताएँ, POINT पोइन्ट। यहाँ अब्जेक्टमा क्लिक गर्यो। अब्जेक्ट फेरि के हो? यो फेरि तपाईहरुलाई म फेरि रिगर्छु है। पोइन्ट लिनुहोस्, अब्जेक्ट लिनुहोस्, अब्जेक्टमा फेरि लाइन लिनुहोस्। अनि के लाइन कुन पोइन्ट देखि कुन पोइन्टको लाइन भन्ने हुन्छ। त्यसमा सी हान्नु अनि अर्को डी हान्नुहोस्, क्यापिटल डी, सरी फर दैट, क्यापिटल डी हान्नुहोस्। फेरि बताउँदै छु मैले तपाईलाई, मेरो अब्जेक्टिभ्स के छ भन्दा यो सीडी लाइनमै पढ्ने, एउटा कुनै सीडी लाइन सेगमेन्टमै पढ्ने अथवा यही थ्रु जाने एउटा पोइन्ट मैले लिन खोज्दै छु। यो लाइन सीडी लाइनबाट जाने, यो लाइन सेगमेन्ट मात्रै हुन्छ सर्कल भित्र, तर यही सीडी को लाइनको वरिपरि डुल्ने एउटा पोइन्ट खोज्दै छु मैले। त्यो किन खोज्दै छु भने म एक्सटेरियर एंगल बनाउनको लागि मैले सर्कल बाहिर पनि लाइन लाँदै छु, त्यसकारण मैले यो काम गरेको। आशा छ यहाँहरुले यो पनि बुझ्नु भयो। यसलाई म इन्टर गर्दिए। यो ई भन्ने पोइन्ट आफै आएको छ, हेर्नुहोस्। यो ई भन्ने पोइन्टलाई मैले मुभ गरेर हेर्छु, हेर्नुहोस् है, यो कहीँ जाँदैन। यो सी र डी जोड्ने लाइन भन्दा बाहिर यो कहीँ पनि जाँदैन। मेरो स्वार्थ छ मैले एक्सटेरियर एंगल बनाउनको लागि ई लाई प्रयोग गर्दैछु, त्यसकारण म यता राख्न पनि सक्छु अथवा यता। अब यसपछि साथी हो भेगलाल सर केही फिडब्याक? हजुर एकदम ठीक छ गुरु। ल साथीहरु केही कमेन्ट भए? केही छैन, क्वेशन केही। यो पोइन्टहरु कसरी भन्ने आछ सर? यो एबीसीडी कसरी लेख्नु भयो भन्ने आछ एउटा। अरु एबीसीडी लेख्नुको कुनै स्वार्थ छैन साथी हो। मैले यहाँबाट ए स्टार्ट गरे, यहाँ बी, यहाँ सी, यहाँ डी लेखे। तपाईले यो डी बटा ए, यो साइक्लिक कोअर्डिनेटरका 4 वटा पोइन्ट मात्रै हुन्, तर एबीसी गर्नको रिजन के हो भन्दा मलाई अहिले एंगल लेख्दाखेरि सजिलो हुन्छ भन्ने मात्रै हो, अरु केही पनि छैन। त्यो तपाईले जे राख्दा पनि हुन्छ, तर यो फिगर हेरेर ह्याबिचुअल भसिन तपाईले डी भएको ठाउँबाट ए स्टार्ट गरे पनि हुन्छ। ठुलो केही रिजन छैन, यो हेर्नको लागि र गर्नको लागि सजिलोको लागि मात्रै गरेको हो। यसमा तपाईहरु कन्फ्युज हुन कति पर्दैन। पोइन्ट टुलबाटै लिनु भएको उहाँले? हजुर, पोइन्ट चाहिँ यो भन्ने पोइन्टबाटै क्लिक गर्दै हुनुहुन्छ। टक्क टक्क यहाँ चाहिँ नि यो पोइन्ट भन्ने ए देखाएको छ नि सर, यो 4 वटा ट्याक्क यहाँ एकपटक क्लिक गरे, यहाँ पनि क्लिक गरे, यहाँ पनि क्लिक गर्ने र यहाँ पनि क्लिक गरे। आशा छ बुझ्नु भयो। अब नेक्स्ट पार्टमा जाउँ साथीहरु, सेगमेन्ट लिउँ। फेरि मैले यहाँ हजुरहरुलाई देखाइरहेको छु, सेगमेन्ट लिउँ। सेगमेन्ट भएपछि अब च्याट्ट जोडौं, ए लाई र बी लाई जोडौं, बी लाई र फेरि सी लाई पनि जोडौं, सी लाई र फेरि डी लाई पनि जोडौं, र डी लाई र के लाई पनि जोडौं, ए लाई पनि जोडौं। यति जोडिसकेपछि अझै भा छैन नि सर भनेर सी र ई पनि जोडौं। यति काम गरे अब अलिकति सर डाइरेक्ट पोलिगन टुल ल्याएर जोड्दिदा नि हुन्छ नि? अब तपाईहरुले यहाँबाट पोलिगन ल्याएर यसरी जोड्छु भने पनि हुन्छ। कमसेकम 4 वटै लाइन बनाऊ भन्ठानेर मैले 5 वटै लाइन बनाएको हुँ। त्यो अर्थमा पनि एकदम मिल्छ। थ्यांक यू म्याडम। अब पहिलो पाटो के छ भने साथी हो, त्यो अघि घुमेको निलो निलो थियो नि, त्यो ल्याउने भन्ने कुरा होला। अब हामी त्यतातिर मोटिभेट हुँदैछौँ साथी हो। यतिसम्म तपाईहरुले साइक्लिक कोअर्डिनेटर अथवा चक्रीय चतुर्भुज र एउटा एक्सटेरियर एंगल बनेको पनि देख्नु हो। हाम्रो अब्जेक्टिभतिर मोटिभेटेड भइसक्यौं भन्ने कुरा प्रष्ट भएको छ। अब यति गरिसकेपछि साथी हो, यो जुन पोइन्ट छ, पोइन्ट भन्ने बटनमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि
यो ए र डी को बिचमा पनि यहाँ एउटा पोइन्ट क्रिएट गरौँ, यहाँ पनि एउटा पोइन्ट क्लिक गरौँ, किन भन्दा पछि यो एंगल बनाउन मिलोस् भन्ने स्वार्थ हो। अनि यो साइडमा पनि क्लिक गरौँ, यहाँ पनि क्लिक गरौँ। हेर्नुहोस् है मैले कहाँ कहाँ क्लिक गरिरहेको छु। अनि त्यसपछि यहाँ पनि क्लिक गरौँ र यहाँ पनि क्लिक गरौँ। मैले 3टा ठाउँमा क्लिक गरेँ। तर तपाईलाई फेरि म यसलाई रिपिट गरेँ, फेरि रिपिट गरेँ है साथीहरु। यो बी को चाहिँ किन चाहियो भन्ने पनि हुन्छ हैन, बी लाई नराखौं। एफ र जी मैले क्लिक गरेँ अनि यहाँनेर क्लिक गरेँ र यहाँनेर क्लिक गरेँ, किन भन्दा दुईटा एंगल को देखाइसकेपछि त यो त घुमेर यहाँ पुग्ने हो भन्ने हुन्छ। यो बी एंगल चाहिएन। ल फेरि मैले तपाईलाई रिपिट गरेँ, ए र डी को बीचमा अलिकति एंगल को शेपमा मिलोस् भनेर एफ क्लिक गर्नुहोस्, पोइन्ट जी पोइन्ट क्लिक गर्नुहोस्। यसलाई हामी अहिले एंगल को शेपमा ल्याउँछौं, यसलाई कलरिङ गर्छौं। त्यस्तै यो सी पोइन्टलाई एंगल बनाउन यहाँनेर र यहाँनेर क्लिक गर्छौं। यसको सरी यसलाई ठिक्क साइजमा मिल्ने तरिकाले बनाऊ। यो साइज चाहिँ मिलाउनुहोस्, तपाईको क्याल्कुलेसन म्याथ टिचर हुनुहुन्छ मिलाउनुहुन्छ। मलाई लाग्छ यतिसम्म यहाँहरुले गरिसक्नु भयो। हजुर सर भन्नुहोस्। ए र सी मा युनिट सर्कल लिदिनुस् न, अनि त्यसपछि ठिक्क त्यो पोइन्ट मिल्छ सर, तलमाथि पछि कोड पनि ट्याक्कै मिल्छ। के भन्नु अरे सर? ए र सी मा युनिट सर्कल लिदिनुस् न, माथि सर्कल विथ यो के रे रेडियस 1 को, अनि त्यसपछि इन्टरसेक्टिङ पोइन्ट बनाएर। यस्तो सर हजुरले भने चाहिँ फेरि त्यसले यसको स्टेप्स बढाउँछ, पोइन्ट पोइन्ट गर्दा सेक्टरै लिएर पछि ट्रान्सपोज गर्दा यसलाई यति नै सजिलो होला। हजुर सर अब यस्तो भयो फेरि म कराउँथे घाँस काट्या मान्छे आँसीले काट्दा फेरि यसै गरौँ है सर। ल सर ल, अब किन भन्दा नलेज छ हजुरको नि हुन्छ, मैले नि यही सिकेँ। त्यही छ सर। ल थ्याङ्क यू सर, नवीन सर। अब साथी हो 4वटा पोइन्ट यहाँ लिइसके पछाडि अब हाम्रो यसपछिको पाटो छ सर्कुलर सेक्टर। या सर्कुलर सेक्टर भन्ने यो सर्कल तिरैकै साइडमा होला साथी हो, हेर्नुहोस् है यो सर्कुलर सेक्टर। ल टक्क सर्कुलर सेक्टर लिने हो साथी। अब सर्कुलर सेक्टरमा टक्क क्लिक गर्नुहोस्। गरिसके पछाडि यहाँबाट यसो हेर्नुहोस् त, सिलेक्ट सेन्टर एन्ड 2 पोइन्ट्स भनेको छ। यसले हाम्रो कुरा चाहिँ खान्छ है, यसले हाम्रो कुरा मान्छ है। दुईटा सेन्टर पहिला क्लिक गर्नुहोस् अनि 2टा पोइन्ट भनेपछि म यहाँ सेन्टर ए लाई माने अनि एफ र जी लाई जोड्दिएँ। ल हेर्नुहोस् है यो अलिकति माथि भएछ, सरले भने चाहिँ ट्याक्क मिलेन भन्ने होला। यसलाई मुभ गर्न नि पाइन्छ अहिले हैन, यसलाई यो पोइन्टलाई यसरी जान पनि पायो। ठिक छ, उत्र साइज बनाउन पाइहाल्यो, सानो ठुलो भयो नि कन्सेप्ट बुझिन्छ भन्ने हुन्छ। यो मैले लिएँ। अब दोस्रो पार्टमा जानु, सर्कुलर सेक्टर फेरि सी बटामा लिनुहोस्। सी सेन्टर मान्नुहोस्, क्लिक गर्नुहोस्। यहाँबाट यो आई भन्ने पोइन्टबाट गर्दा उल्टो घुम्यो है साथी हो, भन्छ नि यहाँ होस् गर्नुपर्ने देखियो। मैले फेरि ब्याक भएँ साथी हो, यसलाई फेरि क्लिक गरेँ, सी लाई लिएँ अनि एस तिरबाट क्लिक गरेँ। ल यो पनि होस् गर्नु होला। मैले होस् नगरेको हुनाले तपाईले होस् गर्नु होला, अथवा मैले होस् गर्दा बिग्रेसिन तपाईले होस् गर्नु नै मिल्छ। हामी कुन डिरेक्सनमा गयौं भन्दा यहाँ एन्टी क्लकवाइज डिरेक्सनमा यो एंगलमा गयौं। ओके साथी हो, यतिसम्म गर्नुभयो? केही छ प्रब्लम? परेली कोण बने भन्नु साथीहरुले। हजुर सर, परेलीमा कोण बन्ने भन्नुभएको छ। सर परेलीमा कोण, ल एकदम रमाइलो साथी हो। अब साथी हो रमाइलो कुरा छ, यो दुईटा सेक्टरहरुलाई एट्र्याक्टिभ कलर दिउँ भन्ने मेरो नेक्स्ट पार्ट हो हैन। त्यसको लागि यहाँनेर यही यो एरिया भित्र यसो हात जस्तो देखियो, त्यहाँ गएर राइट क्लिक गर्नुहोस्। अब यो तरिका आफआफ्नो हुन्छन् हैन, यसमा जानुहोस् अनि यहाँनेर गएर कलर छान्नुहोस्। 3टा स्टेप बने। त्यो सेक्टर भित्र गएर राइट क्लिक गर्नुहोस् अनि त्यसपछि अब्जेक्ट प्रोपर्टिजमा जानुहोस् र यहाँ कलरमा गए पछाडि मलाई मनपर्ने ब्लू कलर हो भनेर ब्लू कलर छाने अनि ओपासिटी भन्ने टक्क यसलाई चाहिँ बाक्लो गर्नको लागि हो 100 बनाइदिनुस्। आहा चट्ट भयो। दोस्रो पटक त्यही स्टेप यहाँहरुले गर्नु पर्दैन, किन भन्दा यो सेक्टरमा नि बीचमा गएर क्लिक गरिदिनुस्। अब कलर कस्तो छान्ने भन्ने, अब रातो राम्रो गुलियो मेठो चट्ट साथी हो, यहाँबाट बढाउँदै जानुस्। यति गरे पछाडि यसको कामलाई इन्टर गरिदिनुस्।
कलरिङ पनि गरियो साथी। ल अब एकदम महत्त्वपूर्ण पाटो छ साथी हो, गणेश स्थापना गर्दाखेरि पूजा गर्दाखेरिको जस्तो टक्क अब के गर्ने भन्ने कुरा। यो निलोलाई सट्ट घुमाएर ट्याक्क मिल्ने गरी यो ठाउँमा लगेर राख्ने हाम्रो अति महत्त्वपूर्ण यो पोइन्टको काम हो। म यहाँहरूलाई यहाँ इनपुट बटनमा इनपुट बक्समा लिएर गएँ। अब साथीहरु सुरु गरौँ। म ट्रान्सलेट भन्ने पछि हान्छु, पहिला रोटेटबाट जाम है साथीहरु। मैले कति बुझाउन सक्छु यहाँलाई, केही छ भने भनिहाल्नु होला है साथीहरु। अब यो यसो झकाउने बेलामा फेरि नबुझ्न सकिन्छ। ठीक छ है? ठीक छ सर, यहाँसम्म पहिले पनि गरिसकेको स्टेपहरु भइराछ। ए ल एकदम राम्रो। ल रोटेट गरियो साथीहरु। अब्जेक्ट भनेको हाम्रो डी हो, डी भनेको यो नीलो सेक्टर हो। अब यस पछाडि गएर तपाई हामी यता जान्छौं। ए भन्ने हाम्रो स्लाइडर हो, स्पेस दिन्छौं। स्पेस दिएपछि हामीलाई रोटेसनमा जहिले पनि एउटा सेन्टर चाहियो अनि एंगल चाहियो, डाइरेक्सन चाहियो। त्यसकारण अब म एंगल सिलेक्ट गर्छु। त्यसको लागि एएनजीएलई एंगल हाने अनि ब्राकेट राख्छु, ए राख्छु, बी राख्छु, सी राख्छु। यो एंगल एबीसी भनेको यो एंगल भनेको कमा दिएर यसमा जियोजेब्रामा लेख्या हो मेरो बुझाइ अनुसार। अनि त्यस पछाडि गएर म के गर्छु, कमा राख्छु। स्टार्टिङ चाहिँ कहाँबाट, ए बाट गर्छु। यति गरिसके पछाडि फेरि कमा राख्छु। टाइम्स हुन्छ म यो इन्टर गरिहाल्दिन है साथीहरु, नआत्तिनु होला। गरिरहनु भएको साथीहरुलाई त एकदम गाह्रो हुँदैन। सर यहाँनिर अस्ति मैले गर्दा नि अलिकति रोटेट र ट्रान्सलेट एकैचोटि कम्बाइन गर्दाखेरि हल्का गाह्रो भयो कि भन्ने जस्तो भयो। त्यसकारणले अब फर्स्टमा रोटेट मात्रै गरेर आएको अब्जेक्टलाई ट्रान्सलेट गर्ने हो कि सर? हजुर म्याडम। ल अब यही बुझाम कि जस्तो लाग्छ म्याडम। ल है साथी, अब म एकदमै बुझाउँछु, पर 5 मिनेट लाएर बुझाउँछु, ढुक्क हुनुहोस्। फर्स्टमा यहाँहरूले अब हान्न पर्ने यति नै हो साथी हो। यस्तो गरौँ त सजिलो, साथीहरूलाई साह्रै आपत नदिउँ, कुरो बुझाम। यो च्याटमा टक्क राखिदिउँ, कता हुन्छ च्याट हैन। ल साथी हो के हो भन्ने कुरा चाहिँ टक्क मैले च्याट बक्समा राखिदिएँ। यही अनुसार जानु भएको छ भने तपाईहरुको नि कोअर्डिनेट्सहरु सबै मिल्छ। मैले इन्टर पनि गरिसकेँ, तर केही छैन। म फेरि यसलाई देखाउँछु। ल ओके साथी हो, पहिला के जुन ट्रान्सलेट गरेर यहाँ लैजाँदैछु, यहाँ लगेर सुन्नु भएको छ साथी हो मेरो इन्टरनेट? एकदम ठीक छ। अब त्यो हुनाले साथी हो मैले रोटेट भनेर पहिला सुरु गरेँ। यो गाह्रो छैन साथी हो, एकदम बुझिन्छ, मजाले बुझिन्छ। हेर्नुस् के हो भन्ने कुरा चाहिँ यहीँबाट जाउँ है। फेरि यो स्पष्ट पार्यो भने तपाईहरुको दिमागमा लङ टर्म बस्छ है। स्थिर सर। हजुर सर। ए हजुरको साउन्डको फ्यान भए सुनाइदिनु भन्ने धेरैजनाको मेसेज आएर बोले है म बिचा। मैले त्यतै फेरि पठाइदिएछु मैले त्यही मेसेज। साथीहरुको धेरैको कुरो आएको त्यसरी। हजुर सर। हजुर तपाईको बोली सुन्दै मन्त्रमुग्ध भएको कुराकानी आए। ठीक छ, प्रस्तुति राम्रो। थ्यांक यू साथी हो। अब यहाँहरुको मायाले मेरा अझ दिन अझ लर्निङ अझ बढ्नेछन्। थ्यांक यू सो मच। म आभारी छु यहाँहरुको भनाइप्रति। हजुरहरूले रोटेसनबाट सुरु गरौँ साथी हो। जान्नु साथीहरुलाई त एकदम मैले यही जान्न नि टाइम लागेको हुनाले यहाँहरुलाई नि फेरि मैले रिपिट गरिरहेको है। मलाई सर एकचोटी यो स्लाइडर ए चलाएर हेर्नु त सर, काम कम्प्लिट भयो कि भएन? ए त्यसो गरौँ म्याडम, पक्नुस् है त। यो फेरि माथि हान्दा भएछ म्याडम, भएछ हो। भएपछि अब एक्सप्लेन गर्नु सर। अब एक्सप्लेन हो, सही भन्नु म्याडम। कामै भएन छ नि त फेरि बोलेको मात्रै हुन्छ है। ल सुन्नुहोस् है साथी हो, म फेरि रिपिट गर्छु। मैले पहिला रोटेटबाट स्टार्ट गरेको हुँ। रोटेटबाट डी लाई रोटेट गर्दैछु। डी भनेको सेक्टर हो।
यो सेक्टरलाई रोटेट गरेँ मैले केमा भन्दा यो स्लाइडरको ए अनि एंगल एबीसी अनि सेन्टर एट ए, यो सेन्टर एबाट स्टार्ट गर्छौं, डिरेक्सन यसले एबीसी पनि भन्छ, यो भनेको एन्टी क्लकवाइज डिरेक्सनमा घुम्छ साथी हो है, यसरी तल जान्छ, यो मात्रै रोटेट गर्यौं भने मात्रै तल जान्छ, त्यो मात्रै पनि यहाँहरुलाई मैले देखाउँछु अहिले आवश्यक पर्यो भने, नभए यसलाई कम्प्लिट गरौँ समय अनुसार। यसलाई रोटेट गरौँ अनि रोटेट गरेर यसैको यहाँनेरको साइजमा एडजस्ट हुने गरी जब हामीले यो एंगलको बेसमा रोटेट गर्छौं अनि यसलाई ट्रान्सलेट गरेर यहाँ पुर्याउँछौं भन्ने मेरो अन्डरस्ट्यान्डिङ छ साथी हो। त्यही भएर ए टाइम्स यो स्लाइडरमा ए बाट 1 सम्म स्लाइडर लिएछु मैले, ए 0 भनेको चाहिँ स्टार्टिङ पोजिसन, 1 भनेको चाहिँ यसको कम्प्लिट पोजिसन भन्ने बुझ्छु। अझै यसको एक्सप्लोर अझ साथीहरुले पनि बताउनु होला आउँदा दिनहरुमा। अब यो काम ए सम्म गरिसकेपछि रोटेसनको काम त हुन्छ साथी हो, तर हामीले फेरि यसलाई ट्रान्सलेट गर्नु छ, ट्रान्सलेट भेक्टरबाट हुन्छ भन्ने बुझ्छु मैले। अब त्यसलाई पनि कन्ट्रोल गर्ने ए भन्ने स्लाइडर छ र भेक्टरको लागि स्टार्टिङ पोइन्ट ए हो र एन्डिङ पोइन्ट अथवा पुर्याउनु पर्ने सी मा हो, त्यसकारण ट्रान्सलेट गरेर यो ब्राकेट स्टार्ट गरेर यो भेक्टरको रूपमा ए अनि यहाँ स्पेस दिए त प्रोडक्टको रूपमा हो, भेक्टर ए कमा सी भन्ने आयो। यसरी मैले कम्प्लिट गरेको हुँ साथी हो। अब यसलाई इन्टर गरिरहनु परेन। अब चेक गरौँ साथी हो, कतै यो मिल्यो कि मिलेन भनेर अघि चेक पनि गरे हो। ल मैले यसलाई रोटेट गर्दै गएँ भने यो घुम्दै जान्छ साथी हो। अब यो अवस्थामा पुग्छ। यसलाई म्यानुअली गर्दा पनि ठीक लाग्छ मलाई, किन भन्दा यसलाई एनिमेसन राइट क्लिक गरेर अन गरियो भने हुन त बिस्तारै बिस्तारै घुम्छ अनि फ्याट्ट फर्किन्छ हैन। यसलाई अझ अरु उहरु पनि दिन सकिएला। अब यसरी आयो भने बच्चाहरुलाई पनि जस देख्दा रमाइलो हुन्छ, भिजुअलाइज मेथडबाट मजाले बुझ्छन् भन्ने मेरो पनि बुझाइ छ। अब यसलाई यो पोजिसनमा अन्तिम पोजिसनसम्म राख्यौं। राखिसके पछाडी अब तपाई आर चलाउनुहोस्। आर चलाउँदाखेरि पनि ओ ठुलो सर्कलमा नि हुँदो रहेछ है, सानोमा पनि हुन्छ नि त। यस भनेपछि ठुलो सानो सर्कलले नि प्रभाव गर्दो रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझाउन सकियो साथी हो। अब यति गरिसके पछाडी अब तपाईहरुलाई लास्टमा एउटा कुरा बताउँछु म, धेरै कुरा बताउँदिन। स्थिर सर। हजुर सर। यो स्लाइडरलाई 0-1 राख्नु भयो हैन, 0-5 राख्नु पनि पाइन्छ? ल है गुरु, यस्तो हजुरले भन्नको कुरा गरेर हेरिहालौँ है सर। 0 र 5 है सर। 0 र 5 गरे है गुरु। हेर्नुहोस् है गुरु, यस्तो गरे। ल हेर्नुहोस् कहाँ पुग्यो। ल हेर्नु न यस्तो त है। किन होला यो एक घनश्याम सर के अरे हाम्रो घनश्याम सर अरे सर यहाँनिर म भनिदिन्छु 0 र 1 मात्रै राख्ने कारण 0 हुँदाखेरि चाहिँ यो हाम्रो जुन पोजिसनमा थियो त्यही पोजिसनमा बसोस्, 1 हुँदासम्म चाहिँ ट्याक्क रोटेट गरेर ट्रान्सलेट गरेर पुरानो ठाउँमा पुगोस्। यसको म्याथमेटिक्स यो मिनिङ बताइदिनु साथीहरु। ल एकदम राम्रो कुरा। ल अम्बिक सर, यसको म्याथमेटिक्स के हो भने जस्तो कि ए बाट सी मा हामीले कुनै अब्जेक्ट इनिशियल पोइन्ट ए छ, टर्मिनल पोइन्ट सी छ, ए र बी ए बाट सी मा पुर्याउँदै छौं। त्यहाँ पुर्याउँदाखेरि सी को कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउँदा आउने कुनै एन्सरलाई, त्यो एन्सरलाई हाम्रो स्लाइडर 0 र 1 को भ्यालुले यदि मल्टिप्लाई गर्यौं भने त्यो बीचमा मात्रै रन गर्छ। जस्तो ए को भ्यालु 0 हुँदाखेरि ए मै बस्छ त्यो भेक्टर, ए को भ्यालु 1 हुँदा त्यो भेक्टर ए बाट सी मा पुग्छ। तर हामीले यदि ए को भ्यालु मोर देन 1 बनाइदियौं भने त के हुने भयो भन्दा त्यो आउने एन्सर त्यो दुईटा बीचको जुन भेक्टर छ ए बाट सी मा पुग्ने भेक्टरलाई इन्क्रिजिङ बढ्दै जाने भयो। बढ्दै जाँदा 2 टाइम्स 3 टाइम्स 4 टाइम्स हुँदै जाँदा टाढा टाढा पुग्ने भयो। हाम्रो टार्गेट के हो? इनिशियल पोइन्ट ए, टर्मिनल पोइन्ट सी हो। ए बाट सी मा पुर्याउनका लागि त मिनिमम स्लाइडर भ्यालु 0, म्याक्सिमम स्लाइडर भ्यालु 1 हुन पर्यो। त्यहाँभन्दा बढी बनायो भने हाम्रो टार्गेट भ्यालु भन्दा टाढा पुग्छ। हामीले चाहेको के हो भन्ने अनुसार हामीले 0 र 1 राख्यौं। 2 राख्यौं भने 2 टाइम्स पुग्ने भयो क्या, भेक्टर इन्क्रिज हुने भयो। त्यसो भएको हुनाले जहिले पनि ट्रान्सलेट रोटेटको चाहिँ मिनिमम भ्यालु 0 र म्याक्सिमम भ्यालु 1 नै हुनु पर्यो भन्ने एउटा तथ्य भयो होइन त? हो, हामीले टार्गेट इनिशियल पोइन्ट र टार्गेट पोइन्ट जुन छ
इनिसियल पोइन्ट र टार्गेट पोइन्ट बिचको ग्यापिङ त म्याक्सिमम ग्यापिङ भनेको 1 भयो, मिनिमम 0 नै हुने भयो नि। त्यसो भएर सी को कोअर्डिनेटबाट ए को कोअर्डिनेट घटाउँदा आउने एन्सरको लाई 0 र 1 को भ्यालुले मल्टिप्लाई गर्यो भने बल्ल त्यो बिचमा रन गर्यो, नत्र भने त्यो टाढा उछुटिएर जान्छ नत्र। त्यसैले हामीले 0 राख्यौं। अब मैले भन्न खोजेको के भने जहाँसुकै जुनसुकै ठाउँमा पनि कुनै अब्जेक्टलाई ट्रान्सलेट रोटेट गर्दा जुनसुकै ठाउँमा पनि 0 र 1 नै हुनु पर्यो भन्ने भनाइ मेरो आयो। कहिले कहिले डबल गर्नु छ भने 2 पनि हुने भयो हैन। यसमा एक्सप्लोर गरौँ है साथीहरु, एकदम राम्रो विषय। मैले बुझेको है सिंगल ट्रान्सलेट गर्नु छ, जस्तो अहिले ए को चाहिँ त्यो माथि सी हैन, सी सम्म मात्रै लानु छ भने चाहिँ 1 टाइम्स मात्रै भयो त्यो चाहिँ ट्रान्सलेट, त्यसकारणले त्यति नै गरे भयो। एकछिनलाई ए को हामीले कहिले डबल लान्छ, एसी बाट अझ डबल भन्न कुनै पोइन्ट अब एकछिनलाई पी रहेछ, त्यो चाहिँ ए बाट सी को चाहिँ डबल रहेछ भने त्यसलाई 2 टाइम्स गर्न पर्यो, स्लाइडर 2 ले गर्न पर्यो। त्यस्तै अब त्यो सी भन्दा अझ 4 टाइम्स टाढा लानु छ भने त्यसलाई चाहिँ त्यसरी नै स्लाइडर 4 गरेर 4 गर्न सकिने भयो। अहिले अम्बिकले भने जस्तै हामीले 1 टाइम्स मात्रै गर्छ, किनकि ए बाट सी सम्म मात्रै लानु छ। तर कहिले कहिले अब त्यस्तै हामीले ट्रान्सलेट गरेर डबल लानु छ भने त्यो स्लाइडर 2 पनि राख्न सक्यो, डबल लानु छ भने। तर हाम्रो म्याक्सिमम एप्लेटहरुमा के हुन्छ भने हाम्रो इनिसियल पोइन्ट र टार्गेट पोइन्ट फिक्स हुन्छ, अनि त्यसकारणले हरेकमा हामीले बुझ्दा हुन्छ 0 र 1 को रेन्जलाई हामी मुभ गराउने भन्ने बुझ्दा हुन्छ। किनभने हाम्रो इनिसियल पोइन्ट र टार्गेट पोइन्ट त हामीले पहिले फिक्स गर्छौं नि, कहाँबाट कहाँ पुर्याउने भन्ने कुरा त हामीले पहिले कन्सेप्ट क्लियर हुन्छ एकदम। त्यसकारणले 0 र 1 कै राख्दा जहाँसुकै 0 र 1 राखेर पुर्याउने हो। स्थिर छ हजुर भन्नुहोस्। यही कुरा बुझ्ने हो भने हामीले यहाँ बाहिर कुनै 2-3 वटा पोइन्ट राखौं, यसमा के एउटा स्ट्रेट लाइन गरेर ए बी सी डी, अनि त्यसपछि यो 1 राख्दा कहाँ पुग्छ, 2 राख्दा ट्रान्सलेटको मात्र हेरौँ न त्यो। अनि अहिले मैले हजुरलाई त्यही देखाउँदैछु। एकदम रमेश सर तपाईँ मेरो पोइन्टमा आउनुभयो। मैले यो कुरा एक्सप्लोरै गर्न खोजेकोमा हाम्रो अध्यक्षजीले यस्तो मिठो कुरा उठान गरिदिनु हो, यो घरिघरि मेरो माइन्डमा पनि झड्का हानिरहन्थ्यो। ये कहाँ हो बडा रमाइलो कुरा हो। अझ मनैदेखि भन्नुपर्दा साथी हो, ठ्याक्कै घामै चाहिँ लागिहाल्यो छैन मलाई नि है, हल्का हल्का एउटा स्ट्रेट लाइन खिचेर राखेर गरौँ त। सिम्पली रमेश सर, अब जसको सिम्पल मात्रै गर्ने क्या गरियो 1 राख्दा यहीँ पुग्छ, ठिक छ। अब तपाईको 1 बाट मैले 1.5 मात्रै राखेँ भने यसलाई 1.5 सम्म अप्टिमम पुर्याउँदा यहाँसम्म जाँदो रहेछ। यो हेरौँ आज, त्यहाँभन्दा बढी एक्सप्लोर पछि गरौँला जस्तो लाग्यो हैन। अब जस्तै 2 गर्यो भने यो पोजिसनमा यसरी जाँदो रहेछ भनेपछि त्यसले हाम्रो रिक्वायरमेन्ट अनुसार 1 नै हुनुपर्छ। अझ यसको बढी लजिक केही हाम्रो अम्बिक सरले नि भन्नु, अझ बढी खोजौँला साथीहरु दिनहरुमा आउँदै जाँदा। ए सर, यो एक युनिटले ट्यागै अम्बिक सरले अहिले भने जस्तै 10 बाट जहाँ पुग्ने हो नि, इनिशियल पोइन्टबाट टर्मिनल पोइन्टमा पुग्दा 1 युनिटै हुन्छ। 1 युनिट लिन पर्छ। यसलाई यस्तो रहेछ कि यसरी भन्यो भने सजिलै जस्तो लाग्यो मलाई। जस्तै जहाँबाट जहाँ पुर्याउनु छ त्यो भनेको 1 हो। जस्तै सुरुमै यसलाई 0 मा लानु परेको भए पनि 1 हुन्थ्यो भन्ने बुझ्नु पर्यो। एक स्टेपको लागि 1, 2 स्टेपमा छ भने 2 सम्म पुर्याउने, 3 स्टेप छ भने 3 सम्म पुर्याउने, त्यही हो यसमा गर्ने कुरा। ल सर, ल एउटा कुरा चाहिँ 1 युनिट र अनि फेरि त्यसलाई डबल गर्नु पर्यो भने 2 हुन्छ। स्लाइडरको मल्टिप्लाई भएको हुनाले त्यसले पनि कन्ट्रोल गरेको। ठिक छ सर, आई थिंक यो मिल्यो, सबै साथीहरुले बुझ्नुभयो। ल अब फाइनल्ली साथीहरु कति छ समय? ठिकै छ। एउटा समय त हजुरलाई चाहिँ 10-15 मिनेट त उपहार दिइहालिन्छ नि। ल सर, ल अब साथी हो, यो गज्याङ मज्याङ यहाँ भएका के अलि बुझिने छैनन्, यिनलाई नि हटाउँ पहिला। अनि त्यस पछाडि गएर यो नेम पनि यो कस्तो कस्तो मधुरो मधुरो आछ, यसलाई अलि राम्रो एट्र्याक्टिभ बनाऊ भन्नेतिर जाउँ। अब तपाईहरुलाई मैले नेक्स्ट पार्टमा लगेँ साथी हो। चट्ट यो ए भन्ने पोइन्टमा चट्ट राइट क्लिक गर्नुहोस् है, यस्तो राइट क्लिक गर्नुहोस्। हो, राइट क्लिक आएन, एउटा क्वेरी आएछ यस्तै छ। सम अफ द क्वाड्रेटर्स साइक्लिक क्वाड्रेटरको 360 हुन्छ भन्ने गर्न लाउनुहोस् भन्ने क्वेरी आएछ। त्यो त यसलाई डबल गरेर भयो। त्यो त यस्तो भन्नु साथी हो, बीलाई डीमा लाने अनि त्यो गरेर डबल गरेपछि त भइहाल्यो 180 भने। यतातिरकोले यता नि घुमाउने भन्ने होला। साथीले एकदम राम्रो कुरा सोध्नु भयो। म यतिमै आज यसलाई नै एउटा कन्सेप्ट
आयो है साथीहरु यसलाई नि साथीहरुलाई होमवर्क मागिदिए त्यताको उता यही त भयो तरिका अब यसलाई जनरली यसले पनि रिफ्लेक्सन गर्छ उहाँले चाहिँ अझ सट्ट चारवटालाई घुमाएर एकै ठाउँ सट्ट वा 360 देखाउन पाए या भन्ने पनि हुन सक्थ्यो ठीक छ एक्सप्लोर गरौँला बिस्तारै दिनहरुमा ल सरहरु अब ठीक छ यसलाई मैले अब मेरो टार्गेटमा जान्छु है मैले यहाँहरुलाई दिन खोजेको कुरामा ए पोइन्टमा गएर राइट क्लिक गर्नुस् यो राइट क्लिक गर्नुस् अब्जेक्ट प्रोपर्टिजमा जानुस् मजाले अनि यो क्याप्सन भन्ने छ के साथी हो क्याप्सन भन्नेमा जानुस् एउटा डलर अमेरिकी डलर हान्नुस् अनि ब्याकस्ल्याश हान्नुस् अनि LARGE लार्ज हान्नुस् कर्ली ब्राकेट स्टार्ट गर्नुस् ए भन्ने पोइन्ट हान्नुस् अनि बाहिर जानुस् र फेरि अर्को अमेरिकी डलर हान्नुस् र यसलाई सेट कपी गर्नुस् कन्ट्रोल सी गरेर राखेँ मैले फेरि रिपिट गरेँ साथी हो एउटा डलर चाहियो अनि छड्के अमेरिकातिर फर्किनुहोस् लार्ज हान्नुहोस् अनि कर्ली ब्राकेट भित्र ए राख्नुहोस् र फेरि डलरले नै क्लोज गरिदिनुहोस् र इन्ट्रेड गरिदिनु वाह ले हेर्नुहोस् साथी हो ए यस्तो पो हुनुपर्छ हैन सकुन्द्रमा पनि भने जस्तो लाग्थ्यो गुड अब यसरी जानुहोस् अघि मैले भनेको कुरामा ट्याग म्याडमले भनेको कुरा रिपिट हुनु पर्छ सर ठीक छ दोरी यो बिर्सिया थियो नि छैन यो मैले गरे हैन आज सरको पाटोमा पर्यो हैन असली कसले गरे जस्तो लाग्थ्यो मलाई यो नवराज सरले गर्दै हुनुहुन्छ ए होला होला ए हैन दोरिया छ के बिरिन्न दोरी र के बिरिन्न एकदम दाजु ल यो यस्तो टक्कर गरे हो सर हामीले गरे ए ल हाम्रो गोविन्द सरै हो गुरु मेरो ल यसलाई पनि च्याट बक्समा लैहाल्नु पर्यो हजुर सर यसलाई पनि च्याट बक्समा सुइकाइ हाल्नु पर्यो ए ल म फ्याक्टर राखिदिहाल्छु सर यो यस्तो मिठो कुरा त म कपी गरेछु सर भन्नुस् है सर यहाँनेर ल र ल राख्नु पर्यो क्या ल सरहरु ल यो डलर स्याट्ट यो राख्नु साथी हो यो बहुत आनन्द लाग्यो मलाई नि यो कुरो जानेपछि साथी हो बहुत मजा लाग्यो तपो भट्टेक्स भने म्याथ पढाउने टिचरले लेखे जस्तो हो भन्ने लाग्यो टक्क सी पोइन्ट हान्नु साथी हो कपी पेस्ट गरेर अनि यसलाई पनि इन्टर गरिदिनु साथी हो म ठिकै छु हैन सी बनिसक्यो चट्ट बनिसक्यो अब डी मा क्लिक गर्न साथी हो त्यो हराउँछ अनि यसपछि यसरी जानुस् यसलाई सेट ल्याएर डी राखिदिनुस् गुड नाउ मुभिङ टु द लास्ट पोइन्ट डियर फ्रेन्ड्स अब यसलाई जानुस् सरी फेरि यसलाई मैले नेक्स्ट प्रोसेस गरेँ अब यहाँबाट जानुस् र यसरी यो पोइन्ट ई मा जानुस् मैले गर्न खोजेको काम चाहिँ यो पनि सक्यो यति गरिसकेपछि यसलाई क्यान्सल गरिदिनु हो अब चाहिँ साथी हो यो अरु फाल्टु कुरा हटाम अनि त्यसपछि माथि र तल टेक्स्ट लेखौं त्यति कुरामा गरेपछि रात आउँछ हाम्रो पाटोबाट यो सकिन्छ है यो पाटोमा चाहिँ ठिकै छ ल अब यहाँ हामीले साथी हो यो राइट क्लिक गरेर सो लेबल गर्यो भने एफ हिँड्यो यहाँ राइट क्लिक गरेर सो लेबल गरेपछि यहाँको हिँड्यो यहाँ राइट क्लिक गरेर सो लेबल गरे मैले यो पनि सो लेबल गरे यो लाइन सेगमेन्टमा गएर राइट क्लिक गरेर सो लेबल गरे केही चीजहरु हटे अब मलाई चाहियो यो यहाँ सेक्टरको पनि यो डी लाई नि सो लेबल गरेको हिँड्यो यहाँ ई लाई पनि सो लेबल गरे हटाइदिए अब फेरि यो पोइन्ट एफ बाट पोइन्टलाई गएर सो लेबल गरे अनि यो पोइन्ट एफ ई आई मा नि सो लेबल गरे यो जी मा पनि सो लेबल गरे यसलाई पनि सो लेबल गरे है तपाईहरुले गरिरहनु भएको कुरा नै हो अनि यो एच भन्ने कहाँको हो यो एच भन्ने पोइन्टलाई नि सो लेबल यहाँ पनि सो लेबल अलि सफा देखियो सेन्टर त हामीलाई चाहिन्छ मैले सेन्टरको पोइन्टलाई पनि ठुलो बनाउन बिर्सिरहेको रहेछु मलाई लाग्छ यहाँहरुले त्यो कुरालाई पनि ओ भन्ने पोइन्ट कहिलेकाहीँ ओ र जिरो झुकिन्छ है साथी हो कतै जिरो कतै ओ हुँदो रहेछ कहिलेकाहीँ झुकिन्छ त्यसलाई नि ख्याल गरिदिनु होला अब यति भइसकेपछि अब त्यहाँ जी र सी त रह्यो त हजुर सर ए जी र सी रह्यो फेरि आछ त्यसलाई नै हटाइदिए भयो होइन यो जी र सी आयो है सर यो सी भन्ने सर्कलको म हुन्छ सर यो सी सर्कलमा अब अल्जेब्रातिरबाट
सर कसै हटेनछन् भने यी फेरि अर्को आउँदो रहेछ जी चाहिँ कताको साथी भनिदिनुहोस् त अल्जेब्रामा गएर अब्जेक्ट टाइप गर्नु नि ल ल साथी हो यो अनि के भयो यो ठिकै भयो कि यहाँ यो कहाँनिर गयो हजुर अब त्यो पोइन्टलाई नै सानो सानो बनाउने के त्यो भयो अब फिनिसिङ गर्ने यहाँ पोइन्टलाई सानो बनाऊ पोइन्टलाई सानो बनाउँदा हजुर लाइन सिगमेन्टै हरायो हेर्नु त यहाँ के भएछ एउटा के हो बीसी हो यहाँ ल ठीक छ जी भन्ने यसलाई हामी जी भन्ने लाइन केही छैन जी भन्ने लाइन जीलाई रिलाइज गर्नु सर जी तपाईले सो लेभल ठ्या सो अब्जेक्ट गरिदिनु भयो के ल सर ल यस समाधानले सबै साथीहरु वसिन आइहाल्छ सुन जीलाई राइट क्लिक गरेर उ सो लेभल मात्र गर्नु न यस अर्को आउँछ हैन यता उसमै गर अल्जेब्रा गर यहीबाट ल सर ल सो लेभल ल यहाँहरुले भनेको जिज्ञासा यो पोइन्टहरु अलि मिलेनन् भन्ने कुरा यसो मिलाउनुस् है साथी अलिअलि काम छोडी ल सबै ट्याकटुक पार्नुहुन्छ साथी अब बाँकी खासै के छ र सर अब यति भएसिन लेख्ने कुरो फेरि अब टिचरलाई लेख्ने कुरो सिकाउनु पर्दैन साथीहरु टक्क यहाँ गएर लेख्नुहोस् अब सेट यस्तो गर्ने अनि TXT गर्ने र कर्ली ब्राकेट स्टार्ट गर्ने अरे साथी हो तपाईहरुलाई नि राम्रो देखिन्छ अनि सट्ट के गर्ने भन्दा DAXTRI or exterior angle of CLIC cyclic QA DRI area capital is equal to the OPO SIT opposite TRI over NGL angle भनेर हान्ने साथी एउटा मात्र लेखे है ल हेर्नुस् अब त यतिको आसिन अब कलरिङ गर्ने फन्ट साइज बढाउने के गर्नुहुन्छ यहाँहरुले नयाँ हुनुहुन्छ भने साथीहरुलाई धेरै पटक रिपिट भएको छ कलरिङ गर्ने फन्ट फेरि यताको डी मा एंगल बनाएर यता ल्याउने अर्को ल्याउने गर्नु सब तपाईहरु आफूले प्रयास गर्ने होमवर्क भयो त्यो ल सर ल आज यस्तो गरौ यति भएसिन अरु बाँकी काम साथीहरुको उसमा जोड्ने एंगललाई एक ठाउँमा घुमाउने त्यो भन्नुभएको छ मैले त्यो फाइलहरु पनि राखिदिएको छु तिनीहरु हेर्नु होला तपाईहरु आफै गर्न सकिहाल्छ ल साथी अब साथी हो सरले एउटा होमवर्क दिनुभएको छ आजको होमवर्क सरले एंगल अफ रोटेसनको लागि एसीबी किन लिनु भयो भनेर होमवर्क दिनुभएको छ हामीलाई एबीसी है एबीसी गुड एकदम राम्रो अम्बिक सर ल साथी अब यसो गरौँ रात छिप्पिसकेको छ बुझाउने कन्सेप्ट यही हो साथी हो यति जति लिएर कक्षा कोठामा गइयो भने विद्यार्थीले राम्रोसँग बुझ्छन् अब बाँकी काम यहाँहरु आफै शिक्षक हुनुहुन्छ एक्सप्लोर गर्नु होला आउँदा दिनहरुमा पनि यहाँहरुसँग फेरि रहने बाचा गर्दै अहिलेलाई चाहिँ म ओजेल पर्ने अनुमति चाहन्छु मेरो प्रोग्राम कोअर्डिनेटर एवं कार्यक्रमका संयोजक ज्यूसँग धन्यवाद धेरै धेरै धन्यवाद सरलाई मैले स्टप गरे है सर मेरो प्रेजेन्टेसन थ्यांक यू सर जियोमेट्रिक खण्ड सरले अर्को तरिकाबाट गर्नुहुन्छ अभ्यास गर्ने आफूले अर्को एंगललाई मुभ गर्नुहोस् अर्कोलाई फेरि त्यो दुईटा एंगललाई बाहिर लगेर बाहिरतिर 180 देखाउनुहोस्